Good afternoon, everyone. के छ साथीहरुको हालखबर? ठीक छ भन्ने कुरा आयो है। साउन्डहरु आएको छ साथीहरु, भन्नुस् त च्याट बक्समा। एकदम ठीक छ शारदाजी। साउन्ड आएको छ है, राम्रोसँगै आएको छ। अब फिडब्याक क्लास सुरु हुन्छ, सर पनि लगभग अब आइसक्नु भएको छ स्टुडियो भित्र। हाम्रो अब के रे हिजो शनिबार सम्पन्न भएको अब्जेक्टिभ एक्जामको है, सब्जेक्टिभ एक्जामको फिडब्याक बाँकी छ है। सब्जेक्टिभ एक्जामको कपी चाहिँ चेक गरेर तपाईहरुले के रे चेक गरेको कपीहरु तपाईहरुले प्राप्त पक्कै पनि गरिसक्नु भयो है। त्यसको फिडब्याक चाहिँ बाँकी छ। त्यसको फिडब्याकको लागि भोलि बिहान क्लासहरुमा नोटिस आउँछ है। सायद तपाईहरुको भोलि बिहानको क्लास पछाडी लगत्तै हुन पनि सक्छ अथवा पर्सिको क्लास पछाडी लगत्तै हुन पनि सक्छ। त्यो रिटन एक्जामको फिडब्याकको लागि चाहिँ तपाईहरुलाई क्लासमा नोटिस आउँछ है। यो अब्जेक्टिभ एक्जामको चाहिँ तपाईहरुको फिडब्याक नियमित रूपमा नै आइतबार 3 बजे हुने गरेको छ। त्यसै अनुसार आज पनि हामी उपस्थित भइसकेको छौं है। आज बिहानबाट पनि नयाँ ग्रुपहरु सुरु भयो। नेपाल बैंक, राष्ट्रिय वाणिज्य बैंक र नेपाल राष्ट्र बैंकको नयाँ ग्रुपहरु सुरु भयो। इंग्लिश नेपाली दुवै मिडियमको भोलिदेखि हामीले इंग्लिश नेपाली दुवै मिडियमलाई सेपरेट गरेर नयाँ क्लास नयाँ ग्रुपहरु सुरु गर्दै छौं है। तपाईहरुको तयारी द्रुत गतिमा अगाडि बढ्यो भन्ने आशा छ हाम्रो। र तपाईहरुले हरेक परीक्षामा राम्रो गर्दै जानु भएको छ भन्ने पनि हाम्रो विश्वास छ। सर स्टुडियो भित्र पुगिसकेको मैले अनुमान गरे है। गुड आफ्टरनुन सर। गुड आफ्टरनुन सर। सन्चै हुनुहुन्छ सर? हेलो सर, आवाज सुन्ने छैन? गुड आफ्टरनुन सर। सर हालखबर? ठीक छ सर, ठीक छ। हजुरको भन्नु सर। हेडफोन जोडिरहेको रहेछ, तपाईको आवाजै सुनिएन। अब हामीले पहिला म्याथ्सको पार्टबाट सुरु गर्छौं है। र त्यसपछि बाँकी अरु पार्टको हुन्छ। तपाईहरुले एकदम इन्टरेक्टिभ वेमा क्वेशन सोध्दै च्याट बक्सको भरपूर प्रयोग गर्दै है सक्दो फाइदा लिने तरिकाले फिडब्याकमा चाहिँ उपस्थित हुनु होला। कपी पेन अगाडि ल्याएर राख्नु होला। हरेक क्वेशनको सरले डिल गर्नु भन्दा अगाडि तपाईहरुले चाहिँ आन्सरहरु चाहिँ च्याट बक्स मार्फत दिन सक्नुहुन्छ र लागेको क्वेशनहरु सोध्न सक्नुहुन्छ है। नियमित रूपमा पनि अब साथीहरुले राम्रोसँग क्वेशनहरु सोध्दै अलिकति एक्टिभ वेमा पढिराख्नु भएको छ भन्ने हाम्रो चाहिँ एक्सपेक्टेसन छ। तपाईहरुले क्वेशन सोध्नलाई चाहिँ मजाले सरलाई भेटेर सोध्न नि सक्नुहुन्छ क्लास पछाडी, अथवा अनलाइन क्लासमा पनि हामीले अब क्लासको पछाडी डिस्कसन सेसनहरु राख्छौं है। साथै तपाईहरुलाई टाइम यस्तो फिडब्याक क्लासेसहरुबाट पनि तपाईहरुले क्वेशनहरु सोध्ने मौका पाउनुहुन्छ। र एउटा एकदम तपाईहरुलाई विशेष गरी एउटा कुरालाई चाहिँ मैले एकदम स्ट्रेस दिएर भन्न चाहन्छु, यो रेगुलर सब्जेक्टिभ एक्जाममा पनि सबैजना साथीहरुले भाग लिनु पर्यो है। अब यो हप्ता हाम्रो म्यानेजमेन्टको भयो, त्यसको फिडब्याक भोलि कि त पर्सि बिहान 8:30 बजेबाट हुन्छ है। बिहानको पहिलो क्लास सके पछाडी त्यो एक्जामहरुमा नियमित रूपमा चाहिँ तपाईहरुले भाग लिनु पर्छ है साथीहरु। हेलो हजुर। ल साथीहरु एकैछिन तपाईहरुको त्यहाँ स्टुडियोमा थोरै प्रब्लम आयो जस्तो छ। एकैछिन वेट गर्नु होला है, 2 मिनेट जति। त्यतिन्जेल म तपाईहरुलाई केही जानकारीहरु दिन्छु है।
2 मिनेट वेट गर्नु है साथीहरु। हिजो म्यानेजमेन्टको एक्जाम कति जनाले दिनुभयो ल भन्नुस् त? हिजो दिउँसो भएको म्यानेजमेन्टको लिखित परीक्षा कति जनाले दिनुभयो? रेज ह्यान्ड गर्नुस् त साथीहरु। अघिल्लो हप्ताको त्यो के रे ब्याङ्किङको चाहिँ फिडब्याक क्लास हिजो हुनुपर्ने, हिजो तपाईहरुको एक्जाममा तपाईहरु धेरै थाक्नु भयो भनेर हिजो चाहिँ राखिएन। त्यसको चाहिँ भोलि अथवा पर्सि हुन्छ, नोटिस हामीले हाल्दिन्छौँ, तपाईहरु उपस्थित हुनु होला पक्कै पनि। सब्जेक्टिभ एक्जामको क्वेशन कसरी पाउन सकिन्छ भन्नु भएको छ। ल एक्जाम दिन आएपछि त पाइहालिन्छ नि निर्मला जी। अनलाइनमा तपाईहरुलाई पनि हामीले इमेल पठाइदिन्छौँ, अनलाइन क्लासको साथीहरुलाई। ल साथीहरु सुन्नुस् है, त्यहाँ स्टुडियोमा सानो प्रब्लम आएको छ। म्याथ्सको सर आइसक्नु भएको छ। त्योभन्दा अगाडि मैले तपाईहरुलाई बाँकी आन्सरहरु भन्दै जानेछु। र साथीहरुले 1 नम्बरको आन्सर भन्नुस् त मज्जाले च्याट बक्समा। 1 नम्बरको आन्सर भन्नु पर्यो। अनलाइन क्लासको साथीहरुलाई चाहिँ त्यो सब्जेक्टिभ एक्जामको क्वेशन आज इमेलमा आउँछ भन्ने कुरो आयो है। ल त्यसपछि तपाईहरुले प्र्याक्टिस गर्नु होला।
एक नम्बरको आन्सर ए हो है, एक नम्बरको आन्सर ए हो। म्याथ्सको सर आइसक्नु भएको छ, एकैछिन वेट गर्नुहोस्, म अरू आन्सर तपाईहरुलाई भन्दै गर्छु। म्याथ्सको लागि एकैछिन वेट गर्नु होला है। 2 नम्बरको आन्सर भन्नुस् त ल। 2 नम्बरको आन्सर भन्नुस्। नेपाल राष्ट्र बैंकले शीघ्र सुधारात्मक कारबाही कहिलेबाट सुरु गरेको हो? When did NRB start its prompt corrective action? 2 को सी है, 2 को सी हो आन्सर, 2 को सी हो। 3 नम्बरको आन्सर भन्नुस् त साथीहरु, 3 नम्बरको आन्सर, 3 नम्बरको आन्सर भन्नु पर्यो। तीन नम्बरको आन्सर सबै साथीहरुले बिगार्नु भयो क्या हो? 3 नम्बरको आन्सर डी है। त्यसै गरेर 4 नम्बरको आन्सर, 4 नम्बरको आन्सर, चार नम्बरको आन्सर बी, हजुर बी, ख दफा 92। त्यसै गरेर 5 नम्बरको आन्सर, 5 नम्बरको आन्सर भन्नुस् त ल। 5 नम्बरको आन्सर ए, 5 नम्बरको आन्सर ए है, नेपाल राष्ट्र बैंक। 6 नम्बरको आन्सर भन्नुस् ल साथीहरु। 6 नम्बरको आन्सर, 6 नम्बरको आन्सर चाहिँ धेरैले मिलाउनु भएन क्या हो? एकजना साथीले मात्रै मिलाउनु भएछ। यो 6 नम्बरको क्वेशन गाह्रो लाग्यो साथीहरुलाई? 6 नम्बरको क्वेशन गाह्रो लाग्यो जस्तो छ है। ओके ल, 6 को क हो है ए, 7 दिन, 7 दिन, 6 को 7 दिन। 7 नम्बरको आन्सर भन्नुस्। 7 नम्बरको आन्सर बी, 7 नम्बरको आन्सर बी। अनि एक्जाम दिइसकेर पनि आन्सर भन्न बिगार्नु भएको छ त साथीहरुले धेरै। घरमा गएर चेक गर्नु भएन क्या हो? घरमा गएर चेक गर्नु भएन जस्तो छ साथीहरुले। 8 नम्बरको आन्सर भन्नुस्। 8 नम्बरको आन्सर भन्नुस्। ओके, 8 को पनि ए, क है। - 2049 साउन्ड 11। 9 नम्बरको आन्सर भन्नुस् त च्याट बक्समा। यो क्विज हैन है, अस्ति खेलेको जस्तो क्विज हैन, यो त अब यो फिडब्याक क्लास हो। सरले अहिले सर आइसक्नु भएको छ है। यो क्वेशन तपाईले हिजो देखिसक्नु भएको छ, पक्कै पनि आन्सर भने हुन्छ। तर अब देखिसकेको क्वेशन पनि धेरैले खै त। ओके ल, ठीक छ ल। ओके, 9 को आन्सर बी। 10 को 10 को बी, 10 को पनि बी है, नेपाल सरकार। 11 को आन्सर भन्नुस् साथीहरु। 11 को आन्सर सी हो है। 11 को आन्सर सी, ग, हाउस होल्ड डेयरी मेथड। डायरी मेथड, सरी।
12 नम्बरको आन्सर भन्नुस् त 12 नम्बरको आन्सर बी। तपाईहरुले त्यो हिजो पाएको प्रश्न पत्र अगाडि राखेर सिक्लाउँदै जानु होला है। 12 नम्बरको आन्सर बी। 13 नम्बरको ल सर अब म्याथ्सको फिडब्याक दिन सर पनि आइसक्नु भएको छ जस्तो छ है। तपाईहरुको अब सुरु भइहाल्छ, म फटाफट भनिहालेँ है। 13 नम्बरको सी टिप्नुस्। 14 को ए, 14 को ए खराब पर्छ, ब्याड डेट है। 15 को पनि ए है, 15 को पनि ए। क ल 16 को टिप्नु त साथीहरु। 16 को सी। एक्सक्यूज मी सर। 17 को बी। 18 को डी। 19 को ए। 20 को सी। त्यस्तै गरेर 21 को बी। 21 को बी है। ख 22 को डी। घ 23 को सी। ग विजुअल कार्ड इंडेक्स। 24 को डी। 25 को बी। ख है। अब गणित को आयो सर। हजुर सर। सर हजुर सर, हजुर हजुर। अगाडि बढ्नु भयो हुन्छ सर। अगाडिको मैले साथीहरुलाई आन्सर भनिदिसकेको छु। अब सरले म्याथ्स को ओके, स्योर सर, स्योर स्योर। ब्याक कन्टिन्यू गर्नु भयो हुन्छ। अघि प्रब्लम रिजल्भ भयो सर स्टुडियोको। हजुर सर, हजुर। ए ओके सर, ओके सर। उपस्थित सबैजनालाई गुड आफ्टरनुन। साथी हामी सबैजना सन्चै छौँ। ओके, शनिबार जुन हाम्रो इक्जाम भएको थियो त्यसको फिडब्याक क्लासमा उपस्थित सबैजनालाई स्वागत छ। एन्ड फेसबुक लाइभबाट हेरिराख्नु भएको साथीहरू पनि सकेसम्म क्वेसनलाई पढेर सोलुसन गरेर कमेन्ट गर्नु होला, छिटोभन्दा छिटो है साथी। 30 सेकेन्डको म समय दिनेछु। ओके, जाउँ त्यसो भए क्वेसन नम्बर 26 नम्बर। र तपाईहरु जुमबाट जोड्नु भएको साथीहरू तपाईहरु वेब इन्स्ट्रक्टर मा मेसेज गर्नु होला, कमेन्ट गर्नु होला। ओके साथी हो। ओके, लेट्स रक क्वेसन नम्बर 26। एकदम मोस्ट इम्पोर्टेन्ट रहेको छ, एकदम राम्रो क्वेसन रहेको छ क्वेसन नम्बर 26। ल 26 को तपाईहरुले कति ल्याउनु भयो त? ल सबैजना कमेन्ट गर्नुस् त। ओके, गुड। ठीक छ। अनिल गुप्ता जी, आइफोन, जनक, आइफोन, एन्ड देन इन्द्र जी, सुनीता जी, डिभाइसको नामबाट धेरैजना साथीहरू आउनु भएको छ। नाम कसरी भने आइपी जेपी के रहेको छ हैन, 10010। आफ्नो ओरिजिनल नामबाट आएको भए बेटर हुन्थ्यो। ओके, एनीवे यहाँ धेरैजनाले राइट गर्नु भएको छ। ओके, ल ध्यान दिनुस् है साथीहरु।
यहाँ क्वेशनले के भनेको छ पहिले बुझौँ हामी। 5 जना विद्यार्थीको औसत उमेर 9 वर्ष छ, हो हैन? उमेर 9 छ। तिनीहरूमध्ये 4 जना विद्यार्थीको उमेर चाहिँ 5, 7, 8 एन्ड 15 वर्ष छ भने बाँकी विद्यार्थीको औसत उमेर कति होला, हैन र? त 5 जना विद्यार्थीको हामीलाई ध्यान दिनुस् त, 5 जना विद्यार्थीको औसत उमेर 9 दिएको छ। त्यो मध्ये 4 जनाको त यहाँ एज त दिएको छ, हैन र? त 5 जना मध्ये 4 जना दिएको छ, त बाँकी भनेको त 1 जना हो। त 1 जना विद्यार्थीको वा 1 जना के रे व्यक्तिको हामीलाई निकाल्नु पर्ने छ, औसत के एज निकाल्नु पर्ने छ। त 5 जनाको एज कति भयो त 5 इन्टु के गर्ने 9, त 5 9 जा कति आयो, 5 इन्टु 9 गर्दियौ माइनस यहाँ चाहिँ अब यिनीहरूको एज कति दिएको छ 4 वटाको, टोटल हामी जोड दियौ 5 प्लस 7 प्लस 8 प्लस कति त 15। त 5 9 जा कति आयो 45 आयो। अबलाई जोडौँ कति आयो 5 र 7 कति भयो 12, 12 8 20, 20 15 कति आयो त 35 आयो, हैन र? त 45 बाट 35 को कति आयो त 10 वर्ष आयो। मतलब 1 जना विद्यार्थीको उमेर चाहिँ कति भयो त 10 वर्ष भयो। लेख्नुस् त च्याट बक्समा सबैजना, क्लियर भयो कि भएन? क्लियर भयो साथी हो? ओके, एनआरबी को साथीहरु, नमिता जी लगायतको अरु साथीहरु, तपाईको क्वेशन यही हो, तलमाथि हुन सक्छ, हैन र? यदि छैन भने र पनि यो स्क्रिनशट लिएर राख्नुस्। किन भन्दाखेरि तपाईहरुको सिलेबस लगभग चाहिँ के छ त सेम छ, हैन? त सेम छ त क्वेशन पनि त सेम हुन सक्छ, हैन र? राख्नुस् है साथी, स्क्रिनशट लिएर राख्नुस् यदि तपाईसँग क्वेशन छैन भने। ओके, क्लियर भयो? गुड, क्लियर लेख्नु भयो साथीहरुले। त्यसो भए हामी जाउँ क्वेशन नम्बर 27 मा। ल, क्वेशन नम्बर 27 यो लोकसेवाले अहिलेसम्म धेरै त हैन साथी, यो 3 पटक चाहिँ सोधिसकेको यो प्रश्न रहेको छ। यो लोकसेवाले 3 पटक है साथी, यो क्वेशन जुन तपाई देखिराख्नु भएको छ 27 3 पटक यो सोधिसकेको प्रश्न हो र यसमा चाहिँ भ्यालुहरु चेन्ज हुन्छ, चेन्ज गरेको थियो र कुरा बुझ्नु यो एबीसीडी को ठाउँमा राम मोहन श्याम गीता आउन सक्छ, हैन? र आएको थियो पनि। यो रेशियो पनि चेन्ज हुन सक्छ, कुरा बुझ्नु भयो नि, र सकेको थियो। यो धेरै नै इम्पोर्टेन्ट रहेको छ। ल, 27 नम्बरको तपाईहरुले कति ल्याउनु भयो त सबैजना एकचोटी कमेन्ट गर्नुस् त। यो धेरै नै इम्पोर्टेन्ट रहेको छ है साथी। ल, गुड, यहाँ मोर देन 80 जना साथीले राइट कमेन्ट गर्नु भएको छ। ओके, ल ध्यान दिनुस् है साथी हो। पहिले क्वेशन बुझौं, क्वेशनले के भन्न खोजेको हो। 4 जना व्यक्तिहरु रहेको छ, त्यसमा एबीसीडी रहेको छ, ए बी सी र डी, यो 4 जना मान्छेहरु रहेको छ है त। यिनीहरुको रेशियोको अनुपात चाहिँ 5:2:4:3 को अनुपातमा छ। त रेशियो छ त हामी x मानिहाल्यौ, हैन? ए ले ए को रेशियो कति त 5x, बी को रेशियो कति 2x, सी को रेशियो कति 4x, डी को रेशियो कति 3x। हामीले के गर्यो त रेशियो मान्यो यिनीहरुको के त रकमलाई, हैन? अब क्वेशनले के भनेको छ बुझ्नुस् है साथी हो। यो लाइन बुझ्नु बहुत जरुरी छ। सी ले डी भन्दा 1000, सी को रकम जुन छ नि, सी को अमाउन्ट, हैन? डी भन्दा 1000 ले के छ त बढी छ। सुन्नुस् है साथी, सी को रकम जुन छ, हैन, 1000 ले के छ त डी को भन्दा के छ त बढी छ भनेर भनेको छ, हो के? ध्यान दिनुस् है साथी, सी को रकम जुन छ, सी गेट्स 1000 रुपीज के त मोर देन द डी, हैन? सी को रकम भन्दा डी को रकम 1000 ले के छ त बढी छ। त ध्यान दिनुस्, त यहाँ के गर्ने, सी को हामी कति मानेको रेशियो मानेको हो त 4x मानेको हो, यो 4x भइहाल्यो। अनि डी को कति मानेको हो त यहाँ 3x, यो 3x भयो। प्लस कति भयो त 1000 भयो। ओके, यो क्लियर भयो कि भएन साथी? एकचोटी लेख्दिनुस् त च्याट बक्समा, सबैजना लेख्दिनुस् त। यो म्याथमेटिकली हेर्नुस् त यही भनेको हो किन? हेर्नुस् त, म्याथमेटिकली यही भनेको हो किन? ओके, क्लियर भयो, लेख्नु भएको छ। ओके, त्यसो भएला हामी सोलुसन गरौँ। 4x बाट 3x घटाउनु पर्यो, किनभने यता जुन छ 3x बराबरको राइट साइडमा पोजिटिभमा छ, यो लेफ्ट साइडमा त के हुन्छ त नेगेटिभमा हुन्छ। त 4x बाट के भयो त 3x घटाउने हो, हैन र? बराबर कति आयो त 1000 आयो।
तपाईँ आरएस लेख्दा नि भयो नलेख्दा नि भयो, केही फरक पर्दैन। 4x बाट 3x गयो कति आयो? x बराबर कति आयो त? 1000। ठीक छ, कुरा बुझ्नुभयो? x बराबर कति आयो त? 1000 आयो। अब हामीलाई बनेको छ त्यसो हो भनेदेखि b को चाहिँ रकम कति होला? b को शेयर कति होला भनेको छ। त b को शेयर कति होला? त b को हामीले यहाँ रेशियो कति मानेको हो त? b को रेशियो कति मानेको हो त? 2x मानेको हैन र? त b को 2x हो भने x को भ्यालु कति निकालेको? अहिले भर्खर हामी 1000 निकालेको। त 2 इन्टु 1000 भनेको 2 इन्टु 1000 भनेको कति आयो त? 2000 आयो। भनेपछि b को रेशियो अर्थात b को शेयर, b को अमाउन्ट कति भयो त? 2000 भयो। सकियो। a को सोधेको भए त 5000 हुन्थ्यो, b को 2000 भइ नै हाल्यो, c को सोधेको भए त कति हुन्थ्यो? 4000 हुन्थ्यो, d को सोधेको भए 3000 हुन्थ्यो हैन र? यो बुझ्नु भयो कि बुझ्नु भएन? लेख्नु च्याट बक्समा क्लियर भयो कि भएन? सबैजना लेख्नु छ च्याट बक्समा क्लियर भयो कि भएन? सबैजना लेख्नुस् है साथीहरु। बुझ्नु भएन भने मज्जाले सोध्न मिल्छ है। ओके, क्लियर भयो, लेख्नु भएको छ। गुड। तपाईहरु एक्टिभ हुनुस् है साथीहरु, एक्टिभ हुनुस्। नाम हैन थर शुद्ध यसै पाली निकाल्नु पर्छ। ल, गुड, क्लियर भयो, लेख्नु भएको छ। त्यसो भए जाउँ हामी क्वेशन नम्बर नेक्स्टमा। 28 नम्बर। ल, 28 नम्बर यो टाइम एन्ड वर्क को रहेको छ। यो प्रब्लम एकदम राम्रो प्रब्लम रहेको छ। ल, व्हाट इज द राइट एन्सर अफ क्वेशन नम्बर 28 प्लिज? ल, ओके, यहाँ सबैजना राइट गर्नु भएको छ। 28 को 12 आवर भनिराख्नु भएको छ। ओके, लेट्स सी, हामी कन्फर्म गरौँ है त यसको राइट एन्सर के होला त। क्वेशन पहिले के भन्न खोजेको बुझौँ। क्वेशन 28 ले के भनिरहेछ त? हेर्नुस् त, ए ले कुनै काम 4 घण्टामा गर्न सक्छ, त्यस्तै बी र सी ले सँगै गर्यो भने उक्त काम 3 घण्टामा गर्न सक्छ, र ए र सी ले 2 घण्टामा गर्न सक्छ भने बी एक्लैले उक्त काम कति घण्टामा गर्न सक्छ हैन? त ए ले, ध्यान दिनुस्, ए ले 4 घण्टामा एक काम गर्छ। ए ले 4 घण्टामा एक काम गर्छ। त्यसो भए ए ले 4 घण्टामा एक काम गर्छ भने ए ले 1 घण्टामा कति काम गर्छ त? 1/4 काम गर्छ, अर्थात 1/4 काम गर्छ होइन र? त्यस्तै बी र सी ले सँगै 3 घण्टामा एक काम गर्छ। त्यसो भए 1 आवरमा कति काम गर्छ त? 1/3 काम गर्छ, हो कि हैन? अर्को आयो ए र सी ले हेर्नुस् त, ए र सी ले 2 घण्टामा एक काम गर्छ भने 1 घण्टामा 1/2 काम गर्छ। र हामीलाई के चाहिएको छ त? बी 1 घण्टामा कति काम गर्छ, के रे, एक काम कति घण्टामा गर्छ, त्यो हामीलाई चाहिएको छ। बी को काम चाहिएको छ। साथी हो, यसलाई के गरौँ? यो ए को जुन भ्यालु छ हैन, यो ए को भ्यालु यदि हामीले यो यहाँ राखेर यो इक्वेसनमा राखेर हैन, यो इक्वेसनमा राखेर ए को भ्यालु राख्यौं भने हामी सी को भ्यालु निकाल्न सक्छौं, र सी को भ्यालु निकालेर हामी यो इक्वेसनमा राख्दियौं भने यसलाई म मान्दै इक्वेसन 1, यसलाई इक्वेसन 2, सजिलो हुन्छ बुझाउनको लागि। मान्नै पर्छ भने जरुरी छैन हैन। हामी के गरौँ? इक्वेसन 1 मा के रे ए को भ्यालु के गरौँ? 2 मा राख्दियौ, 3 मा राख्दियौ, घटाइदियौ हामी, हाम्रो पक्कै सी को आउँछ। हेर्नुस् त साथीहरु, हामी के गर्दै छौं? इक्वेसन 3 बाट इक्वेसन 1 घटाउँदै छौं है त। इक्वेसन 3 बाट इक्वेसन 1 घटाउनुको मिनिङ भयो ए प्लस सी बाट ए घटाउनु हो, अर्थात ए प्लस सी को भ्यालु 1/2 भयो र ए को भ्यालु कति भयो? 1/4 भयो। ओके, त यो तपाईको के भयो त? ए के भयो त? यहाँ ए क्यान्सल भयो हैन। त सी बराबर कति भयो? 2 र 4 को एलसीएम 4 भयो के रे, अनि 2 2 जा 4 अनि 2 1 जा 2 भयो, अर्थात कति भयो त? 1/4। त सी को भ्यालु आइसकेपछि अब हामी त एकदम सजिलो तरिकाले बी को भ्यालु निकाल्न सक्छौं नि त हैन, युजिङ इक्वेसन 2 बाट। हेर्नुस् त, 2 बाट हेर्नुस् त, यहाँ बी प्लस सी बराबर हाम्रो 1/3 रहेको छ, जबकि सी को भ्यालु हाम्रो 1/4 रहेको छ भने बी बराबर हामी के लेख्न सक्छौं? 1/3 माइनस सी, अर्थात 1/4 लेख्न सक्छौं। यसलाई सोलुसन गरौँ।
3 र 4 को एलसीएम 12 आयो। त्यो 3 चौको 12, 4 तिया 12 अर्थात कति आयो त 1/12 यो के आयो त वर्क आयो। त वर्कलाई काममा कन्भर्ट गर्नलाई के रे समयमा कन्भर्ट गर्नको लागि के गर्नुपर्छ रेसिप्रोकल गर्नुपर्छ। त 1/12 भनेको कति आयो त 12 आवर अर्थात 12 घण्टा आयो, जुन चाहिँ हाम्रो अप्सन नम्बर ग अर्थात सी मा दिएको छ। र सबैजना एकचोटी च्याट बक्समा लेख्नुस् त क्लियर भयो कि सबैजना लेख्नुस् त साथीहरु। अहिले हामी 138 जना भन्दा माथि छौं साथीहरु, सबैजना कमेन्ट गर्नुस्। र फेसबुक लाइभबाट पनि लाइभबाट हेरिराख्नु भएको साथीहरु सकेसम्म लाइभलाई शेयर गर्नु होला एन्ड कमेन्ट पनि गर्नु होला। ओके गुड, क्लियर भयो सर, क्लियर भयो लेख्नु भएको छ, क्लियर भयो सर। ओके ओके गुड गुड गुड। त्यसो भए हामी जाउँ क्वेशन नम्बर 29 मा। एकदम राम्रो क्वेशन रहेको छ प्रॉफिट एन्ड लस को। ल व्हाट इज द राइट आन्सर अफ दिस क्वेशन प्लिज। ल व्हाट इज द राइट आन्सर अफ दिस क्वेशन। क्वेशन नम्बर 29 को यसको राइट आन्सर के होला त? क्वेशनले के भन्न खोजेको हो पहिले बुझौं हामी। एउटा पसलेले 6 रुपैयाँमा आई मिन के रे 6 वटा कागती 5 रुपैयाँमा के गर्यो त किन्यो र 5 रुपैयाँमा 6 वटा कागती के गर्यो त बेच्यो। उलाई कति प्रतिशत के भयो त नाफा भयो, त्यो हामीलाई पत्ता लगाउनु पर्ने हुन्छ। ल ध्यान दिनुस्, एकदम राम्रो रहेको छ क्वेशन। म तपाईलाई ट्रिक दिन्छु, यता हेर्नुस् है त, सबैजनाको राइट छ है त। यहाँ सबैजनाले मोर देन 100 जना साथीले कमेन्ट गर्नु भएको छ, डी भन्नु भएको छ, एकदम राइट रहेको छ। ल हेरौँ है साथी, ल बाँकी साथी लगायत सबैजना कन्फर्म गरौँ, केही नयाँ कुरा हामी सिक्छौँ। यस्तो टाइपको क्वेशनमा के गर्ने, सबभन्दा पहिले चाहिँ फर्स्टमा आइटम्सको नाम लेख्ने है साथी, अर्थात गुड्सको सामानको नाम लेख्ने। ओके, त यहाँ आइटम्स अर्थात गुड्स अर्थात थिंग्स आर्टिकल्सको नाम के रहेको छ कागती। कुन गति साथी हो कागती रहेको छ, कागती। अर्को ठाउँमा के लेख्ने त यसरी रकम लेख्ने, सजिलो हुन्छ है साथी। एक ठाउँमा के लेख्ने साथी हो आइटम्सको नाम लेख्ने, अर्को ठाउँमा प्राइस रेटको नाम लेख्नुपर्छ, ठीक छ, रकम लेख्नुपर्छ, सजिलो हुन्छ। लेख्नै पर्छ भने जरुरी छैन, यो नलेख्दा नि एन्सर आउने हो, तर लेखेको सजिलो के रे बुझ्न सजिलो हुन्छ, त्यही भएर। अब हेर्नुस् कतिवटा कागती 6 वटा कागती 5 रुपैयाँमा के गरेको छ त किनेको रहेछ। 6 वटा कागती 5 रुपैयाँमा किनेको रहेछ र 5 वटा कागती 6 रुपैयाँमा बेचेको रहेछ, हैन र? ठीक छ, 6 वटा कागती 5 रुपैयाँमा किनेको रहेछ र 5 वटा कागती 6 रुपैयाँमा बेचेको रहेछ। त पुरै कारोबारमा होल ट्रान्ज्याक्सनमा उलाई नाफा भयो। नाफा भयो भने कति रुपैयाँ के रे कति प्रतिशत नाफा भयो त्यो हामीलाई निकाल्नु पर्ने हुन्छ। सबैजना ध्यान दिनुस्, यस्तो टाइपको क्वेशनमा के गर्ने, फर्स्टमा हामी यहाँदेखि क्रस मल्टिप्लाई गर्ने फर्स्टमा, र सेकेन्डमा यहाँदेखि के गर्ने त क्रस मल्टिप्लाई गर्ने र माइनस गर्ने। 6 गुणा के गर्ने 6 गर्ने, माइनस 5 गुणा के गर्ने 5 गर्ने। हामीलाई प्रतिशत निकाल्न भनेको छ, त्यही भएर के गर्ने त डिभाइड बाइ जति हामी माइनसले प्रतिशत के रे माइनस गर्छौं नि यहाँ राइट साइडमा, जुन नम्बरले हामी जतिसुकै नम्बरले माइनस गर्छौं त्यही नम्बरले के गर्ने यहाँ डिभाइड पनि गर्ने, त्यही नम्बरले के गर्ने डिभाइड पनि गर्ने। तपाईको दिमागमा आएको होला सर यस्तो किन, त्यही नम्बरले किन गर्नुभयो? त मैले यो कन्सेप्ट लगाएको खासमा हेर्नुस् त, मानव उलाई के भयो त मानव नाफा नै भएको छ। त नाफा प्रतिशत बराबर फर्मुला के हुन्छ त एसपी माइनस सीपी अपन के त सीपी इन्टु के हुन्छ त 100%, हो हैन? हो हैन? हेर्नुस् त साथी हो, त हामी यहाँ जे सीपी यहाँ जुन हामी सीपी घटाएको छौं त्यही सीपीले हामी यहाँ माइनस गरेको हो हैन? हो हैन? यसको मिनिङ के भयो, सुरुको के हुन्छ जहिले पनि एसपी हुन्छ, सुरुको के हुन्छ त एसपी हुन्छ, यो के हुन्छ सीपी हुन्छ। कुरा बुझ्नुभयो कि बुझ्नु भएन? ओके, लस प्रॉफिट जे सुकै आयो यस्तै नै गर्ने हो, तर हामी बुझ्ने कसरी यसलाई नाफा भयो कि नोक्सान भयो, सेम टु सेम गर्ने हो। तर गर्ने के ध्यान दिनुस् है साथी, यदि सोलुसन गरेर भ्यालु यदि पोजिटिभमा आयो भने बुझ्ने उलाई प्रॉफिट भयो, यदि सोलुसन गरेर उलाई यदि नेगेटिभमा आयो भने सोलुसन नेगेटिभमा आयो भने बुझ्ने त्यो व्यापारीलाई के भयो त लस भयो। ओके, तर सबैमा यही गर्ने है साथी, प्रोसेस रिमेन्स सेम,
प्रोसेस रिमेन्स कन्स्ट्यान्ट फर बोथ प्रॉफिट और लस सबैको लागि सेम सबैमा यस्तै गर्नु होला ओके अब हामी अगाडि बढौं त्यसो भए 6 6 जा 36 भयो 5 5 जा 25 भयो ल त्यसो भए लेखौं यहाँ एक स्टेप लेख्दा नि भयो नलेख्दा नि भयो त कति भयो 25 10 35 11 भयो डिवाइड बाइ कति आयो 5 5 जा 25 आयो अब एकैचोटी होलसेलमा काट्दा नि भयो केही फरक पर्दैन हैन एकैचोटी हामी काट्न सक्छौं अब यसलाई काटौं 25 1 जा 25 25 4 जा कति आयो 100 त हामीसँग बाँकी कति रह्यो 11 into 4% 11 4 जा कति आयो 44 आयो अहिले जुन हाम्रो क्याल्कुलेसन गरेर जुन भ्यालु आएको छ त्यो पोजिटिभमा आएको छ दैट्स व्हाई यसको के भयो त प्रॉफिट भयो ल के भयो त प्रॉफिट भयो नाफा भयो यदि कास यो क्याल्कुलेसन गरेर नेगेटिभ आएको भए यो के हुन्थ्यो यसमा पुरै कारोबार मसला के हुन्थ्यो त नोक्सान हुन्थ्यो लेख्नुस् त च्याट बक्समा क्लियर भयो कि भएन सबैमा यस्तै नै गर्ने है साथी यस्तो टाइपको प्रब्लममा तपाई युज गर्नु सबैमा युज हुन्छ यसमा कुनै एक्सेप्सनल छैन है नो एक्सेप्सनल कस जुनसुकैको लागि प्रॉफिट लस सबैको लागि एउटै हो है साथी तर स्मरण रहोस् एउटा कुरा यदि क्याल्कुलेसन गरेर भ्यालु यदि पोजिटिभमा आयो भने बुझ्ने उलाई पुरै कारोबारमा प्रॉफिट भएको छ र नेगेटिभमा आयो भने लस भएको छ ल अर्को हप्ता चाहिँ हामी एउटा नेगेटिभ वाला क्वेशन नै गर्ने छौं ओके लेट्स होप है साथी ल क्लियर भयो लेख्नु भएको छ त्यसो भए जो हामी क्वेशन नम्बर नेक्स्टमा क्वेशन नम्बर 30 ल क्वेशन नम्बर 30 को के लगाउनु भयो साथीहरु कमेन्ट गर्नुस् त व्हाट इज द राइट आन्सर अफ क्वेशन नम्बर 30 क्वेशन नम्बर 30 को राइट आन्सर के होला त ल ओके धेरै जना साथीले 6.25 भनिराख्नु भएको छ ओके गुड लेट्स चेक ल ध्यान दिनुस् है साथी सबै जना ध्यान दिनुस् के भनेको छ यहाँ क्वेशनले पहिले बुझौं क्वेशनले के भन्न खोजेको हामीलाई के चाहिएको छ द रन रेट इन द फर्स्ट 10 ओभर इज 3.2 10 ओभर को रेट चाहिँ 32 दिएको छ के रे 3.2 दिएको छ हैन त्यसो भए हामीलाई भनेको छ 40 ओभर को रेट को टार्गेट यदि 282 आई मिन 282 रन भयो भने त बाँकी ओभरमा चाहिँ कति रेट हुन्छ हामीलाई रेट निकाल्नु पर्छ है साथी हो त भनेपछि फर्स्ट 10 ओभर रेट कति आयो त फर्स्ट 10 ओभर रेट कति आयो त कति दिएको छ 3.2 दिएको छ त्यसो भए हामी के निकालो रन स्कोर कति आयो त कति रन स्कोर गर्यो त रन स्कोर बराबर भयो 10 गुना 3.2 अर्थात कति आयो त 32 रन आयो कुरा बुझ्नु भयो ठीक छ कति रन आयो साथी हो 32 रन आयो अब हामीलाई भनेको छ कि 40 ओभरमा रेट कति होला त 40 ओभरमा रेट चाहिँ के रे रन चाहिँ कति ल्याइसकेको छ त 282 ल्याइसकेको छ त 40 ओभरमा रेट निकाल्नको लागि के गर्ने हाम्रो जुन 40 ओभरमा जति उसको रन दिएको छ त्यो र 10 ओभरमा हामीले जति रन निकालेको छ स्कोर गरेको छ त्यो डिवाइड बाइ के गर्ने त 40 गर्दिने आई मिन 1 को निकाल्दिने त यसलाई घटाउँदाखेरि कति आयो साथी हो घटाउनुस् 2 बाट 2 गयो 0 8 बाट 3 गयो 5 अनि 250 भए कति आयो त 40 यो 0 0 के भयो त क्यान्सल अब यसलाई गरौँ 4 छक्के कति आयो 24 1 4 दुना 8 4 पंचे कति आयो त 20 अर्थात कति आयो त रन रेट कति आयो त 6.25 आयो जुन चाहिँ हाम्रो अप्सन नम्बर ए मा दिएको छ ल एकचोटी लेख्नुस् त च्याट बक्समा यो बुझ्नु भयो कि बुझ्नु भएन हुन एकचोटी म फेरि भन्दिन्छु सुन्नुस् है साथी एकचोटी फेरि यता ध्यान दिनुस् 10 ओभर को रन रेट 3.2 दिएको छ भने त्यो 10 ओभरमा रन कति भयो त 10 ओभरमा रन भयो कति त 32 रन भयो ए अनिल जी ठिकै छ त्यो इज टु हैन है त्यो डट हो है पोइन्ट हो त्यो मिस्टेक
टाइप भएको थियो जस्तो लाग्छ मलाई। त्यो 3:2 होइन, त्यो 3.2 थियो है। ल ओके, 10 ओभरमा चाहिँ 10 ओभरको रेट कति रहेको छ त 3.2 रहेको छ भने त 10 ओभरमा जम्मा रन कति भयो 32 रन। ओके, अब 40 ओभरमा चाहिँ टोटल रन कति छ 282 दिएको छ। अब रिमेनिङ रेट चाहिँ रिमेनिङ चाहिँ हाम्रो कति भयो त रिमेनिङ ओभरमा के रे रेट कति भयो त त्यो निकाल्नु पर्ने छ। त रिमेनिङमा हाम्रो के भनेको छ 40 ओभरमा कति होला त 40 ओभरमा दिएको जति रन छ त्यो 10 ओभरमा जति हामीले क्याल्कुलेट गरेर निकालेको त्यो के गर्ने त घटाइदिने। त 40 ओभरमा यति रन भयो रेट भयो त 1 ओभरमा कति भयो त 282 माइनस 282 माइनस 32 डिभाइड बाइ कति भयो त 40 भयो। कुरा एउटै भयो, म एकैचोटी लेखिदिए। त यो 282 माइनस 32 भनेको 250 भयो अनि बाई कति भयो त 40 भयो, 0 0 क्यान्सल भयो। 25/4 भनेको कति आयो त 6.25 ए ओके ओके ल ठीक छ। त्यसो भए अब हामी जाउँ क्वेशन नम्बर 31 मा। ल क्वेशन नम्बर 31 को राइट एन्सर के होला त? ल सबैजना कमेन्ट गर्नुस् त, व्हाट इज द राइट एन्सर अफ क्वेशन नम्बर 31? थर्टी वन को डी भनिराख्नु भएको छ धेरैजना साथीले, हो र? ल ओके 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 लेट्स सी। ध्यान दिनुस् है साथी, क्वेशनले के भन्न खोजेको बुझौँ। मानुस् तपाई पसले हुनुहुन्छ, यु आर शपकिपर, ठीक छ? तपाईले के गर्नुभयो 40% स्याउ के गर्नुभयो त बेच्नुभयो। त तपाईसँग त पहिले कति स्याउ होला त 100% होला। मानौ यो स्याउको बकेट रहेको छ हैन, यसमा स्याउ रहेको छ। त सुरुमा तपाई त स्याउ चाहिँ 100% किनेर पक्कै ल्याउनु भएको होला हैन र? 100% स्याउमा के गर्नुभयो त 40% स्याउ के गर्नुभयो बेच्दिनु भयो। त तपाईसँग बाँकी कति रह्यो त 100 बाट 40 को कति आयो 60%। त 60% बाँकी रह्यो हो हैन तपाईसँग। अब त तपाईसँग 60% बाँकी छ नि, प्रतिशत त टोटल जहिले 100 को हुन्छ। तपाई 100% स्याउ चाहिँ किनेर ल्याउनु भयो अनि 40% के गर्नुभयो त बेच्दिनु भयो। त तपाईसँग बाँकी कति भयो त 60%। ल 60%, त्यसमा 420 स्याउ बाँकी रह्यो। त यो 60% यो बाँकी स्याउ हो हैन। त 60% बाँकी भनेको त 420 वटा हो हैन र? त्यसो भए सुरुमा कति थियो त भन्दाखेरि त यसको मिनिङ के भयो 60% भनेकै तपाईको 420 वटा भयो। 1% भनेको 420 को मुनि 60 भयो। टोटल त हाम्रो 100 को हुन्छ। त्यसो भए 420 को मुनि कति आयो त 60 गुना कति आयो त 100 आयो। अब यसलाई काटकुट गरौँ, 0 0 काट्यो, 6 1 जा 6 6 7 जा 42, 7 * 100 भनेको 700। यसको मिनिङ के भयो कि तपाईसँग सुरुमा चाहिँ 700 वटा के थियो त स्याउ थियो। तपाई अप्सनबाट पनि गर्न सक्नुहुन्छ। अब 700 वटा स्याउमा तपाई 40% बेच्नु भयो। त 40% बेच्नु भनेको कति भयो के रे 7 चौको 28, 280 वटा भयो। त 280 वटा स्याउ बेच्नु भयो हैन। त 280 वटा स्याउ बेच्नु भयो भने कति बाँकी रहन्छ त 700 बाट के रे 280 घटाउनु 400 कति आउँछ त के रे 420 आउँछ। भनेपछि हाम्रो ठ्याक्कै के भयो त मिलो इक्वेसन। हाम्रो राइट एन्सर कति भयो त 700 भयो। एकचोटी फेरि सुन्नुस् के भने सुरुमा चाहिँ तपाई 100% स्याउ किनेर ल्याउनु भयो। त 100% स्याउमा 40% स्याउ के गर्नुभयो त बेच्नु भयो। त बाँकी तपाईसँग कति भयो त 60% स्याउ बाँकी रह्यो। त 60% स्याउ भनेकै तपाईसँग 420 वटा हुनु होइन र? 60% भनेको 420 हो, 1% भनेको 420/60 भयो। प्रतिशत त टोटल जहिले 100 को हुन्छ। त 100% को निकालौं। त 100% बराबर कति भयो 420/60 * 100, 6 7 42 भयो हैन। ल लेख्नुस् त साथी, यो क्लियर भयो कि भएन? कुरा एउटै हो। यो क्लियर भयो कि भएन? x अफ 60% बराबर के रे 420 गर्दा नि भयो हैन। कुरा एउटै, सुनिता जी एउटै। ओके ल ल
एकदम क्लियर छ, पानी पानी भयो लेख्नु भएको छ साथीहरूले। गुड। त्यसो भए क्वेशन नम्बर 32 तिर जाउँ र यो क्वेशन नम्बर 32 तपाईलाई याद छ कि छैन होला? यो क्वेशन सोधेको हो नि, यो एनआरबी मा सोधेको प्रश्न हो है साथी, यो चौथो लेभलमा यो सोधेको प्रश्न हो। ल भन्नुस् त यसको राइट एन्सर के होला? सबैजना कमेन्ट गर्नुस्, व्हाट इज द राइट एन्सर अफ दिस क्वेशन नम्बर 32? यदि x बराबर y बराबर 2z हैन र x y z बराबर 256 भए हामीलाई x को मान निकाल्नु पर्ने हुन्छ। ल कति आयो x को मान? ल सबैजना कमेन्ट गर्नुस् त, सबैजना कमेन्ट गर्नुस् र फेसबुक लाइभमा हेरिराख्नु भएको साथीहरु पनि कमेन्ट गर्नु होला। सकेसम्म लाइभलाई तपाईहरु शेयर गर्नु होला है साथीहरु सबैजना। ओके ल ध्यान दिनुस् है साथीहरु, सबैजना यता ध्यान दिनुस् त। यहाँ धेरै जनाले राइट पनि गर्नु भएको छ। म राइट लिने साथीहरुको नाम भन्छु है त। जुना जी, जुना बस्नेत जी एन्ड आइफोन एन्ड ल अहिलेसम्म कमेन्ट गर्नुभएको हुन त धेरै जनाले कमेन्ट गर्नु भएको छ। वर्षा जी लगायतको साथीहरुको राइट आएको छ। लक्ष्मी जी को पनि राइट आएको छ। लक्ष्मी कुमकुम जी एन्ड लक्ष्मी दुई जना लक्ष्मी यहाँ हुनुहुन्छ हामीसँग। लक्ष्मी धामी जी राइट छ, गुड। अर्को साथी सुस्मिता जी हुनुहुन्छ। सुस्मिता जी यु आर अल्सो राइट। हुन त कमेन्ट धेरै आएको छ तर राइट एन्सर रूपा जी तपाईको पनि राइट रहेको छ। राइट भएको साथीहरुको मात्रै म नाम पढ्छु है त। अनिल जी यस यु आर राइट। विनोद जी रङ भएको छ। सुनिता जी मिस्टेक भयो। कमल जी को पनि त्यस्तै रहेको छ लगायतको। ओके ओके ल ध्यान दिनुस् है साथी। ल हेर्नुस् त, मलाई एउटा कुरा भन्दिनुस् त साथीहरु सबैजना, यो x बराबर y बराबर 2z छ। यसको मिनिङ के भयो? यसको मिनिङ यो हैन, यो x बराबर y हैन। यो x बराबर y लेख्न मिल्छ कि मिल्दैन? लेख्न मिल्छ कि मिल्दैन? लेख्न मिल्छ पक्कै पनि। x बराबर y र x बराबर z लेख्न मिल्छ कि मिल्दैन? यो पनि मलाई भन्दिनुस् त एकचोटी। x बराबर 2z यो लेख्न मिल्छ कि मिल्दैन? सबैजना लेख्नुस् च्याट बक्समा। लेख्न मिल्छ भने s लेख्नुस्, लेख्न मिल्दैन भने n लेख्नुस् प्लिज। लेख्न मिल्छ भने s लेख्नुस्, हैन भने n लेख्नुस्। ओ गुड, s मिल्छ, म्याथमेटिकली मिल्छ क्या, बराबर हो नि त। यो x बराबर y लेख्नुस्, y बराबर z लेख्नुस्, 2z लेख्नुस्, कुरा एउटै हो हैन र? त्यसो भए हामीलाई के निकाल्न भनेको छ त? x y z बराबर 256। यो x y z बराबर 256 र हामीलाई x को भ्यालु चाहिएको छ कि छैन? त्यही भएर यसलाई हामी यो x y z मा भएको यो y z लाई x मा कन्भर्ट गर्न खोजेको मात्रै हो। यो x को x लेखौं। यो y बराबर हामी कति लेख्न सक्छौं? y बराबर यो x बराबर y भयो भने y बराबर हामी कति लेख्न सक्छौं? x लेख्न सक्छौं कि सक्दैनौं? यदि x बराबर y भयो भने y बराबर हामी x लेख्न सक्छौं कि सक्दैनौं? साथी ओ मुटुका धड्कनहरु लेख्नुस् न। लेख्न सकिन्छ कि सकिदैन? सकिन्छ? खोइ त तपाईहरु एक्टिभ नै हुनुहुन्न त। एक्टिभ हुनुस् के एक्टिभ। हो सकिन्छ कि सकिदैन? हो गुड। अनि y बराबर कति आयो त? x आयो। त्यसो भए एकछिन यता ध्यान दिनुस् त। के भइराछ? आउँछ जान्छ त। त्यसो भए हेर्नुस् त, यो x बराबर कति आयो त? 2z आयो हैन? यो x बराबर 2z आयो भने यो x बराबर 2z रहेको छ। त्यसो भए के यो z बराबर x/2 लेख्न मिल्छ त? साथीहरु मिल्छ कि मिल्दैन? मिल्छ? गुड। हो त z बराबर कति आयो त? x/2 आयो। x/2 आयो बराबर 256 भयो। तपाईलाई बुझाउनको लागि म यति गर्दै छु। म त एकै लाइनमा गर्न सक्थे
यदि तपाई पनि गर्न सक्नुहुन्छ यदि म्याथ राम्रो छ भने। अब यो x 3 वटा x भयो हैन, यो 3 वटा x भनेको x क्यूब भयो, यो 2 चाहिँ यता मल्टिप्लाई भइहाल्छ क्रस x क्यूब भयो, त 256 * 2 भनेको 512 हो है साथी हो, 512 हो। त 512 भनेको 512 भनेको कतिको क्यूब हो थाहा छ? 8 को क्यूब हो। तपाईहरु 1 देखि लिएर 10 सम्मको क्यूब रटेर राख्नुस्। 1 देखि लिएर 10 सम्मको क्यूब चाहिन्छ है साथी हो। ओके, जसरी पनि रट्नुस्। अब यो के भयो त? यो क्यूब क्यूब काट्यो, x बराबर कति भयो त? 8 आन्सर भयो। सो आवर राइट आन्सर इज 8। एकचोटी च्याट बक्समा सबैजना मुसुक्क हाँस्न के रे हाँसेर लेख्नुस् त क्लियर भयो कि भएन? सबैजना लेख्नुस् न क्लियर भयो कि भएन? गर्दा हुन्छ, तर वर्षाजी हामीलाई कुरा एउटै हो, जेड को भ्यालु निकाल्नुस् कि एक्स को भ्यालु निकाल्नुस्, कुरा एउटै हो, लास्टमा डबल गरिदिए त हो। ल सबैजना लेख्नुस् त। ल क्लियर भयो। अनिलजी कहाँ बुझ्नु भएन? फेरि गर्नुपर्छ? गंगाजी, गंगा, जमुना, सरस्वतीजी भन्नुस् त, फेरि गर्नुपर्छ? यो ए ल ओके छ त, ओके छ त, ओके छ त, बुझाइहाल्छ त फेरिमा। ओके ओके, ध्यान दिनुस् न। फेरि रब गर्नु पर्यो। यदि जेड को भ्यालु निकाल्नु भयो भने 4 आउँछ, तर 2 ले मल्टिप्लाई गर्नु भएन भने मिस्टेक भइहाल्छ नि, किनभने तपाईलाई x को भ्यालु चाहिएको छ नि त। x बराबर 2z हुन्छ नि त। z को भ्यालु यदि 4 भयो भने x को भ्यालु त पक्कै पनि के हुन्छ त? 8 हुन्छ हैन? 2z गर्नुपर्छ हो। यस वर्षाजी, यस। ल यता हेर्नुस् त एकचोटी सबैजना, सबैजना स्क्रिनमा हेर्नुस् त। यो x बराबर y बराबर 2z छ, त यो x बराबर y लेख्न मिल्छ र x बराबर 2z पनि लेख्न मिल्छ। यो किन मैले x मा कन्भर्ट गरेको भन्दाखेरि किनभने हामीलाई x को भ्यालु चाहिएको छ नि त हैन, त त्यही भएर चाहिँ x मा कन्भर्ट गरेको हो। अर्को कुरा हामीलाई दिएको छ x y z बराबर कति दिएको छ त? 256 दिएको छ हैन। के भइराछ यहाँ? हो हेर्नुस् त, यो स्क्रिनमा अलि प्रब्लम देखिएको छ। यो x y z बराबर 256 दिएको छ हैन। यो x को x छोड्दियो हामी, अनि y लाई के गरौ त? x मा कन्भर्ट गर्दै। यो x बराबर y भन्नु र y बराबर x भन्नु, कुरा के हो? एउटै हो हैन। यो x ए भइहाल्यो। अर्को हेर्नुस्, x बराबर 2z छ, x बराबर 2z छ, x बराबर 2z, त्यसो भए z बराबर कति आयो त? x/2 आयो, हो के न? यो कुरा बुझ्नुभयो अनिलजी? यो कुरा बुझ्नुभयो अनिलजी? x बराबर 2z भयो भने z बराबर x/2 हुन्छ, हुँदैन? ल बुझ्नु भएको छ त। x बराबर कति आयो? 2z आयो, त z बराबर कति आयो? x/2 आयो, बराबर कति आयो? 256 आयो। अब x * x * x भनेको 3x भयो, x क्यूब भयो। 2 * 256 गर्नुहोस्, त x क्यूब बराबर 2 * 256 भनेको 512 हो, त 512 भनेको 8 को क्यूब हो। यो क्यूब र यो क्यूब काटिन्छ, x बराबर कति आयो? 8 आयो। ल अब एकचोटी फेरि लेख्नुस्, क्लियर भयो कि भएन? लेख्नुस् त सबैजना, लेख्नुस् क्लियर भयो कि भएन? ल पानी पानी भयो। हुन्छ हुन्छ ओमजी, ओमलालजी, हुन्छ, केही छैन। जेड को भ्यालु निकाल्नुस्, 2 ले मल्टिप्लाई गर्नुस्, कुरा एउटै हो के, कुरा एउटै हो। एन्सर आउने नै एउटै हो साथी हो। ल अब जाउँ हामी क्वेशन नम्बर नेक्स्टमा, क्वेशन नम्बर 33। ल व्हाट इज द राइट एन्सर क्वेशन नम्बर 33? ल सबैजना एकचोटी कमेन्ट गर्नुस् न। ल साथी गर्नुस् त क्वेशन नम्बर 33 को राइट एन्सर के होला त? ल सबैजना गर्नुस् त।
सी भन्नुभएको छ साथीहरूले। ओके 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 हो र। ल ठिक छ उमेशजी, म लास्टमा देखाइदिन्छु है क्वेसन नम्बर 29 को। पहिले अहिले हामी 33 गरौँ है। ल क्वेसन नम्बर 33 ले के भनेको छ सुन्नुस् है त। ए ले 80% काम चाहिँ 20 दिनमा गर्छ। सुन्नुस् है त। टोटल काम कति हो? 100% हो फर्स्टमा, हैन र। यो 100% काममा ए भन्ने व्यक्तिले 80% के गर्यो त? काम कम्प्लिट गर्यो। त बाँकी काम कति हो लेख्दिउँ त साथी हो। बाँकी काम कति प्रतिशत हो? टोटल 100% हो नि त, हो हैन? टोटल वर्क 100% हो। 100% वर्कमा ए भन्ने व्यक्तिले 80% काम सक्यो। त बाँकी काम कति हो? 20%। त 20% कसले गर्छ त? सँगै गर्छ, मतलब ए प्लस बी ले गर्छ, हो हैन? बाँकी काम चाहिँ 20% काम कसले गर्छ त? ए प्लस बी ले गर्छ। बाँकी काम बी सँग मिलेर, त बी सँग मिलेर त बी कोसँग मिल्छ? ए सँग मिल्छ। ए र बी चाहिँ 20% काम चाहिँ कति दिनमा गर्छ त? 3 दिनमा गर्छ। भने जनता जान्न चाहन्छ यहाँ कि बी एक्लैले उक्त काम कति दिनमा गर्छ। क्वेसन बुझ्नु भयो कि बुझ्नु भएन? क्वेसन बुझ्नु भयो साथीहरु? हामी अहिले 155 जना छौं, तर मेसेज भनेको लगभग 100 जनाको मात्रै आइरहेछ। अरु बाँकी साथीहरु के गरिराख्नु भएको छ? सबैजना कमेन्ट गर्नु पर्यो नि। ल हेर्नुस् है त, जाममा काम चाहिँ 100% छ साथी हो। 100% वर्कमा चाहिँ ए भन्ने व्यक्तिले 80% काम सक्यो, हैन? त बाँकी काम कति? 20%। त 20% काम चाहिँ कसले गर्छ त? ए प्लस बी ले सँगै गर्छ भनेको छ क्या। बाँकी काम बी चाहिँ सँगै गर्छ, है त। अब यहाँसम्म क्लियर भयो? अब त्यसपछि सुन्नुस् है त, सुन्नुस्। यो 100% वर्कमा 100% काममा ए ले एक्लै चाहिँ 80% काम चाहिँ 20 दिनमा सक्यो। बुझ्नुभयो? ए प्लस बी ले 20% काम चाहिँ 3 दिनमा सक्यो। त्यसो भए अब हामीलाई भनेको छ कि बी एक्लैले उक्त काम कति दिनमा गर्न सक्छ। त ध्यान दिनुस्, एकदम रमाइलो र मिठो र इम्पोर्टेन्ट क्वेसन रहेको छ। हेर्नुस् है साथी, कसरी गर्ने त यस्तो टाइपको क्वेसनहरु म तपाईलाई देखाउँदैछु। प्रतिशत टोटल जहिले कतिको हुन्छ त? 100 को हुन्छ, हामीलाई थाहा छ। त पहिले ए को कुरा गर्दै छौं हामी, है त। ए ले 80% काम चाहिँ 20 दिनमा के गर्छ? कम्प्लिट गर्छ। त्यसो भए ए ले 1% काम चाहिँ 20 बाइ कति त? 80 र 80 दिनमा गर्छ। 20 बाइ 80 दिनमा। त्यसो भए प्रतिशत त टोटल 100 को हुन्छ नि। त्यसो भए कति आयो? 20 बाइ 80 इन्टु कति आयो त? 100 आयो। अब एकैचोटी हामी झ्यापझुप काट्न नि सक्छौं। 21 जा 20, 24 जा 100, 4 1 जा 4, 4 25 जा 100। भनेपछि कति आयो त? 25 डेज आयो। मतलब 100% वर्कमा चाहिँ ए ले 25 दिनमा के गर्छ त? 25 दिनसम्म काम के त? उ गरेको रहेछ। अब त्यस्तै ए प्लस बी तिरको जाऊ। त ए प्लस बी मा हेर्नुस् त, ए प्लस बी को लागि हेर्नुस् त। त बाँकी वर्क कति भयो? ए ले त 100% वर्कमा 80% वर्क उले गरिसकेको छ। अब बाँकी वर्क कति त? 20%। त ए प्लस बी ले 20% वर्क चाहिँ कति दिनमा गर्छ? 3 दिनमा गर्छ। 1% कति गर्छ? 3 बाइ कति? 20। प्रतिशत त टोटल कतिको हुन्छ? 100 को हुन्छ। त भनेपछि 3 बाइ कति आयो? 20 इन्टु कति आयो? 100। 20 एकान 20 25 सय, हैन? 5 दिया कति आयो त? 15 दिन। मतलब दुवै जनाले अब यो क्वेशन के भयो? त्यसरी भयो। ए ले कुनै काम 25 दिनमा गर्न सक्छ र ए प्लस बी ले त्यो काम 15 दिनमा गर्न सक्छ भने बी ले उक्त काम कति दिनमा गर्न सक्छ? त हामी ए प्लस बी बाट ए को काम घटाइदियो भने बी को काम निस्किन्छ कि निस्किदैन? ए प्लस बी बाट ए को काम घटाइदियो भने बी को काम निस्किदैन? कति आयो? 1 बाइ 15 माइनस 1 बाइ के आयो? 25। त 25 15 को 25 15 को एलसीएम कति आयो? 75 आयो के अरे। 15 25 75, 25 तिया 75, कति आयो? 2 बाइ कति आयो त? 2 बाइ कति आयो साथी हो? 75 आयो। त 2 बाइ 75 भनेको 75 बाइ 2 हो, हैन? भनेपछि 37 पॉइंट कति आयो? 5 डेज आयो आन्सर। ल
37.5 छैन क्या ल है त ल अप्सन नम्बर के आयो त सी आयो लेख्नु छ च्याट बक्समा क्लियर भयो कि भएन एकदम सजिलो रहेको छ मैले के गरे पहिले ए को काम निकाले इफिसिएन्सीमा इफिसिएन्सीलाई मैले वर्कमा कन्भर्ट गरे अनि ए प्लस बी को लाई इफिसिएन्सीलाई वर्कमा कन्भर्ट गरे ए ले कुनै काम 25 दिनमा गर्न सक्छ ए प्लस बी ले 15 दिनमा गर्न सक्छ भने बी ले कति दिनमा गर्न सक्छ निकाल्न त हामी मजाले सक्छ यसरी त त्यो इफिसिएन्सीलाई मैले वर्कमा कन्भर्ट गरे र सबैजना लेख्नुस् त च्याट बक्समा मुसुक्क हाँसेर क्लियर भयो कि भएन सबैजना लेख्नुस् त ल क्लियर भयो हैन पानी पानी भयो कि भएन साथी हो पानी पानी भइरहेछ कि छैन लेख्नुस् न यो मुटुका धड्कनहरु पानी पानी भइरहेछ कि छैन गुड ल यसैलाई सर्टकट गर्नु छ भने यसैलाई सर्टकट गर्नु छ भने तपाईलाई यो स्टेप गर्नु परेन यो स्टेप गर्नु परेन यो स्टेप गर्नु परेन यो चार स्टेप त तपाईको त्यतिकै के भयो कम भयो हैन चार स्टेप त त्यतिकै कम भयो एकैचोटी तपाई 2 देखि 3 स्टेपमा तपाई गर्न सक्नुहुन्छ यसैलाई यो कामलाई मैले केमा लगेको त समयमा लगेको कामलाई समयमा लाग्दाखेरि अपोजिट गर्नुपर्छ हैन र एडीजी कामलाई समयमा लानको लागि रेसिप्रोकल गर्नुपर्छ हैन र त्यही न टाइम एन्ड वर्क हो के हैन यसरी गर्दा नै हुन्छ सर्टकटमा ए ले 80% काम चाहिँ कति दिनमा गरेको छ 20 दिनमा गरेको छ त 100% काम कति आयो त 20/80 * 100 आयो डाइरेक्ट गर्दा हुन्छ 00 काट्यो 8 25 के रे 20 चौका कति आयो 25 आयो डाइरेक्ट आयो कति त 25 दिन आयो सकियो एक स्टेप अब ए प्लस बी ले त्यस्तै 20% काम कति दिनमा गरेको छ 3 दिनमा त 100% काम कति दिनमा गर्छ त 3 बाइ कति आयो 20 गुना कति आयो 100 20 एकान 20 20 25 5 दिया कति आयो 15 त मतलब ए ले कुनै काम 25 दिनमा गर्छ त एक काम ए ले 25 दिनमा एक काम गर्छ भने एक दिनमा 1/25 गर्छ त्यस्तै ए प्लस बी ले तपाईको 15 दिनमा एक काम गर्छ भने एक काम गर्नलाई 1/15 एक दिनमा 1/15 काम गर्छ अब हामीलाई बी मात्रै चाहिएको छ त हामी के गरौँ योबाट ए प्लस बी बाट ए घटाइदिउ हैन र 1/15 - 1/25 भयो 15 25 को एलसीएम 75 आयो 15 25 75 25 तिया 75 त 2 बाइ कति आयो 75 यो त वर्क हो नि हामीलाई त समय चाहिएको छ त वर्क को अपोजिट के हुन्छ समय त हुन्छ रेसिप्रोकल गर्नुस् 75/2 भने कति आयो त 37.5 आयो ओके ल अब हामी जाउँ क्वेशन नम्बर हैन अनिल जी बेटर हो बेटर कन्सेप्ट इज पावर कन्सेप्ट इज द वर्ल्ड यदि कन्सेप्ट क्लियर छ भने जस्तो सुकै पनि क्वेशन हामी पानी पानी गर्न सक्छौं क्वेशन क्लियर छैन भने पानी पानी हैन गाह्रो हुन सक्छ त्यतिखेर लालाला हुँदैन साथी ल अब जाउँ हामी क्वेशन नम्बर 34 मा ल एकचोटी कमेन्ट गर्नुस् न साथी हो मुसुक्क हाँसेर क्वेशन नम्बर 34 को के आयो त आन्सर कति इजी रहेको छ यो क्वेशन नम्बर 34 को त आहा वाला क्वेशन रहेको छ लु छिटो छिटो भन्नुस् त के रहेको छ यसको आन्सर ल छिटो छिटो भन्नुस् त हो सबैजना कमेन्ट गर्नुस् है साथी हो सबैजना गर्नुस् हेरेर हुँदैन म्याथ हो यो गर्नुपर्छ हो हैन ओके गुड ल ओ गुड यहाँ त मोर देन 100 जना साथीले चाहिँ 60 भन्नु भएको छ हो र ल हेरौँ है त क्वेशन पहिले के भनेको छ बुझौं फाइन्ड द लिस्ट नम्बर व्हिच इज एक्ज्याक्टली डिभिजिबल बाइ 12 15 र 40 यो 12 15 र 20 यो 12 15 20 मा तपाई एउटा यस्तो सानो नम्बर भन्नुस् कि सबैले डिभाइड लाग्छ लागोस् हामी चेक गरौँ 40 ले ल लेखौं 40 लिएर 12 मा त जाँदैन सक्यो 50 ले पनि जाँदैन 80 ले पनि जाँदैन आन्सर कति आयो 60 आयो हो हैन त 12 ले 60 मा जान्छ 12 पंचे 60 15 ले 60 मा जान्छ 15 चौका 60 20 ले 60 मा जान्छ 20 तिया 60 हाम्रो आन्सर कति आयो 60 त यो लिस्ट नम्बर को मिनिङ के हुन्छ कतै लेखेर राख्नुस् लिस्ट नम्बर को मिनिङ के हुन्छ त एलसीएम है त लिस्ट नम्बर को मिनिङ के हुन्छ साथी हो एलसीएम यसले के भन्न खोजेको हो
सुन्नुहोस् है त, यसले के भन्न खोजेको हो खासमा कि 12, 15 र 20 को एलसीएम निकाल्नुहोस् भन्न खोजेको हो। कुरा बुझ्नुभयो नि, 12, 15 र 20 को एलसीएम निकाल्नुहोस् भन्न खोजेको हो साथीहरु। हेर्नुस् कसरी झुक्याएको छ है। 12, 15 के त एलसीएम निकाल्नुहोस्। लिस्ट नम्बर भनेको के हो त? एलसीएम हो नि त। मस्ट नम्बर भनेको के हो त? एचसीएफ हो नि त, हैन र? अब निकालौं। कतिले जान्छ? 3 ले जान्छ क्यारे हो। एउटै नम्बरले 3 ले ल 3 चौका कति भयो? 12, 3 पंचे 15, 20 छैन नि त, सेम सार्दिउँ। ल 4 ले जाँदा नि गर्दा नि भयो, 4 एकान 4, 5 छैन, 4 पंचे 20 भयो। अब 5 ले गर्दिउँ त 5 ले गर्दा कति आयो? 5 ले गर्दा 1, 5 एकान 5, 5 एकान 5 त 4 तिया 12, 12 पंचे कति आयो? 60 आयो। कुरा बुझ्नुभयो? त लिस्ट नम्बर भनेको के हो त? लिस्ट नम्बर भनेको के हो त? एलसीएम हो है त। ल ओके, त्यसो भए हामी जाउँ क्वेशन नम्बर 35 तिर। ल 35 को के गर्नुभयो? यो सायद हाम्रो लास्टै क्वेशन हो क्या हो? ओ ल ओहो, यो त हाम्रो लास्टै रहेको छ। ल सबैजना भन्नुस् न, व्हाट इज द राइट एन्सर अफ क्वेशन नम्बर 35? सबैजना भन्नुस् त साथीहरु, कति राम्रो क्वेशन रहेको छ, गुलियो क्वेशन रहेको छ नि यो। ल भन्नुस् त सबैजना, कमेन्ट गर्नुस्, सबैजना गर्नुस् है त। नाम हैन, थर शुद्ध निकाल्नुस् है साथी यसपालि त। ल क्वेशन रहेको छ 9 को पावर x माइनस 9 को पावर x माइनस 1 बराबर 648 रहेको छ सायद। 648 यस। ल यही क्वेशन रहेको छ। ल उमेश जीले त यो 10-15 चोटी कमेन्ट गर्नुभएको छ। ठीक छ उमेश जी, उमेश जी ठीक छ, ठीक छ, ठीक छ। ल धेरै जनाको राइट आएको छ है साथीहरु। ठीक छ, बी भनिराख्नु भएको छ। कतिपय साथीहरुले। ल ओके, ल हेर्नुस् है साथीहरु, सबैजना हेर्नुस् त यता। यो 9 को पावर x माइनस 9 को पावर x इन्टु 9 को पावर माइनस 1 लेख्न मिल्छ कि मिल्दैन? एकचोटी च्याट बक्समा यसो मुसुक्क हाँसेर लेखिदिनुस् त। लेख्न मिल्छ भने s भन्नुस्, लेख्न मिल्दैन भने n लेख्नुस्। लेख्न मिल्छ कि मिल्दैन? पावर पावर के रे, बेस बेस यदि सेम छ भने पावर के हुन्छ? एड हुन्छ। लेख्न मिल्छ कि मिल्दैन? मिल्दैन भने नो लेखिदिनुस् है साथीहरु। डराउनु पर्दैन, लजाउनु पर्दैन हैन। गुड, मिल्छ, लेख्नु भएको छ। ओके, त्यसो हेर्नुस् न, यहाँ पनि 9 को पावर x, यहाँ पनि 9 को पावर x, त हामी के गरौँ? कमन लिइहालौँ। 9 को पावर x कमन लियो भने 1 माइनस 9 को पावर माइनस 1 हुन्छ कि हुँदैन? एकचोटी यो पनि लेखिदिनुस् च्याट बक्समा। लेख्न मिल्छ कि मिल्दैन? लेख्न मिल्छ, यो पनि लेखिदिनुस् न एकचोटी। लेख्न मिल्छ कि मिल्दैन? 9 को पावर x मैले के गरे त? कमन लिए। तपाईलाई एउटा कुरा थाहा छ? यता ध्यान दिनुस् न एकचोटी स्क्रिनमा। तपाईलाई एउटा कुरा थाहा छ? यो a को पावर माइनस b हुन्छ नि इन्डिसेसमा, त a को पावर माइनस b को मिनिङ हुन्छ के त? 1 अपन a को पावर b। कुरा बुझ्नु भयो? बुझ्नु भएन? यस्तो के 2 को पावर माइनस 3 छ नि, त 2 को पावर माइनस 3 भनेको 1/2 को पावर कति हुन्छ त? 3 हुन्छ क्या भन्न खोजेको। त 1/2 को पावर 3 भनेको 2 को पावर 8 भयो हैन? त यो के भयो त? 1/8 भयो। त 2 को पावर माइनस 3 भन्नु र 1/8 भन्नु कुरा के हो त? एउटै हो। ओके, ल त्यसो भए यता हेर्नुस् त एकचोटी। यो 9 को पावर x छ, यो 1 माइनस 9 को पावर माइनस 1 भनेको त 1/9 हो नि त, हो के न? 9 को पावर माइनस 1 भनेको त 1/9 हो नि त। किन भन्दाखेरि 9 को पावर माइनस 1 भनेको त 1/9 को पावर 1 हो। समथिङ को पावर 1 भनेको त त्यही हो। 9 को पावर 1 भनेको त 9 नै त हो। अर्थात 9 को पावर माइनस 1 भनेको 1/9 हो। च्याट बक्समा लेख्नुस् त, बुझ्नुभयो? एक्सक्युज मी, हेलो हेलो लेख्नुस् च्याट बक्समा। बुझ्नुभयो कि बुझ्नु भएन? क्लियर भयो? ओके गुड। त्यसो भए अब हामी एलसीएम ल्याऊ। यो कति आयो त? 9 को पावर x। बुझाउनको लागि म स्टेप बाइ स्टेप जाँदै छु है साथी हैन। तपाईको यदि म्याथ ब्लडमा छ भने तपाई जम्प हान्न सक्नुहुन्छ क्या यसैलाई। जम्प हान्ने त अरु यही हो, अरु केही गर्नु परेन। ल त 9 इन्टु के भयो? 1, 9 1 जा 9, 9 बाट 1 गयो कति आयो? 8 बाइ कति आयो? 9। 8/9 बराबर कति आयो? 648। ओके, क्लियर छ? यो 9 केही छैन भने यहाँ 1 छ नि त। अब 9 र 1 को एलसीएम लिनुस्, यति त तपाईहरुको आइहाल्छ हैन। यो त बुझाउनु पर्दैन होला हैन, जस्तो मलाई लाग्छ है साथी।
त 9 into 1 भयो 9 1 जा 9 भयो हैन यो 9 into के भयो 1 9 1 जा 9 9 बाट 1 गयो कति आयो 8 आयो हैन यतिको त तपाई त गर्न सक्नुहुन्छ ल ओके त्यसो भए हामी अगाडि बढौं त्यो यसलाई अब क्रस मल्टिप्लाई गर्दियौ 9 को पावर x into 8 बराबर कति आयो 648 into कति आयो त 9 बुझाउनको लागि म स्टेप बाइ स्टेप जाँदै छु है साथी एक दुई स्टेप तल माथि हुन सक्छ अब यसलाई काटौ त हैन 8 ले काटौ 8 8 जा 64 8 1 जा 8 एकैचोटी वात्तै गयो त्यसो भए 9 को पावर x बराबर यो 81 भनेको त 9 को पावर 2 हो नि त 9 को पावर 2 हो इन्टु 9 को पावर यहाँ 1 हो केही छैन भने अनि बेस सेम छ भने त पावर त 8 हुन्छ नि त 2 + 1 भने कति आयो 3 आयो यो 9 9 काट्यो x बराबर कति आयो त 3 आयो र हामीलाई क्वेशन के भनेको छ त x को पावर x निकाल अर्थात 3 को पावर 3 निकाल 3 तिया 9 तिया 27 भयो हाम्रो आन्सर ल लेख्नुस् च्याट बक्समा एकचोटी मुसुक्क हाँसेर लेख्नुस् त मुटुका धड्कनहरु एन्ड धड्कनीहरु यो क्लियर भयो कि भएन सबैजना लेख्नुस् त क्लियर भयो कि भएन बुझ्नु भयो कि बुझ्नु भएन सबैजना लेख्नुस् च्याट बक्समा पानी पानी भयो कि भएन मक्खन जस्तै क्लियर भइरहेछ कि छैन साथीहरु ल क्लियर भयो सर मक्खन जस्तै क्लियर भइरहेछ इन्डिसेस चाहिँ यस्तो भएको हो खासमा तपाईहरुलाई इन्डिसेसको नीति नियम थाहा नभएर तपाईलाई प्रब्लम आको अरु के पनि छैन ठीक छ अब धेरै नै चाँडो तपाईहरुलाई सरले यो के रे इन्डिसेस पढाउनु हुन्छ अनि त्यहाँ बुझ्नुहुन्छ मज्जाले है साथी लास्ट स्टेप के गरेको यो बेस सेम भयो पावर 8 भयो त्यही त यो 9 को पावर के यो 81 यो काटेको 8 लिएर 648 मा काटेको 81 आयो 81 भनेको 9 को स्क्वायर हैन 9 को स्क्वायर 81 हैन त 81 भनेको 9 को स्क्वायर हो नि त हैन र 9 को पावर 1 कसरी आयो रे कुनैको हेर्नुस् त 9 को पावर 1 भनेको 9 हैन त लेख्न मिल्छ नि त हैन यस्तो हो के यो 81 into 9 छ नि त 81 भनेको 9 को स्क्वायर हो into 9 यहाँ केही छैन भने त 1 छ नि त हैन यो बेस के भयो सेम भयो त बेस सेम भयो भने पावर के हुन्छ त 8 हुन्छ त 9 मा 2 + 1 भनेको 3 आयो है ल हजुर हजुर सबना जी गुड ल त्यसो भए साथी हो एकजना साथीले क्वेशन नम्बर 29 देखाइदिनुस् म स्क्रिनशट लिन्छु भन्नुभएको थियो ल सबैजना म साथीले देखाइदिदै छु तपाईहरु सबैजना कमेन्ट गर्नुस् त तपाईहरुलाई आजको फिडब्याक क्लास कस्तो लाग्यो त प्रतिक्रिया दिन नबिर्सिनु प्लिज ल सबैजना लेख्नुस् त च्याट बक्समा क्लियर भयो कि भएन कस्तो लाग्यो साथी हो ल सबैजना ल एकदम झकास भयो पानी पानी भयो ह्यान्डसम सर राम्रो छ सर पानी पानी देखाउनु न सर क्वेशन नम्बर 33 एकदम राम्रो लाग्यो एक्सलेन्ट छ सर गुड थ्यांक यू सबैजनालाई मुटुबाट नै धेरै धेरै धन्यवाद गुड साथीहरु यसरी नै मज्जाले पढ्नु होला नाम हैन थर शुद्ध यसै पाली निकाल्नु छ एनी हाउ हो हैन गुड आई लाइक इट क्वेशन नम्बर 33 भन्नुभएको थियो हजुरको नेम के होला मेरो नाम रमन हो साथी रमन ल क्वेशन नम्बर 33 को स्क्रिनशट लिनुस् ल त्यसो भए 26 को पनि सुन्न यो रेकर्ड भइरहेछ सुन्नुस् न तपाईहरु कतिपय साथीहरु बीचमा आउनु भएको छ भने केही छैन सुन्नुस् न तपाई के रे म यो माइक चाहिँ दीपक सरलाई दिन्छु अनि दीपक सरसँग सम्पर्क गरेर तपाई यो भिडियो लिन सक्नुहुन्छ के हैन टेन्सन लिनै पर्दैन नि
अहिलेको जुन हाम्रो टेक्नोलोजी छ त्यो टेक्नोलोजीलाई हामी फुल के गरौँ त युज गरौँ न, सदुपयोग गरौँ हैन। म तपाईलाई नम्बर दिन्छु, त्यो नम्बरमा सम्पर्क गरेर के रे सरले दिनुहुन्छ, त्यो नम्बरमा सम्पर्क गरेर मजाले तपाईँ भिडियो लिनुहोस्। ओके, यो रेकर्ड भइरहेछ त। एक्सक्युज मी दीपक सर, हेलो। हजुर सर, हजुर सर फिडब्याक क्लास सकियो सर। ओके सर, थ्याङ्क यू सो मच सर। एकजनाले हात उठाउनु भएको छ सर, केही म उहाँको प्रतिक्रिया लिन्छु है सर। ओके स्योर सर। रमिता छेत्री हुनुहुन्छ, अनम्युट गर्नु त रमिताजी खै। सरलाई केही भन्नु छ भने अनम्युट गर्नु होला साथी हो, तपाईँको रेज ह्यान्ड गर्नु होला है। हेलो हजुर भन्नु त। सर, यो 35 को क्वेशनको एन्सर कसरी आयो त्यो बुझेन नि क्लासमा। क्वेशन नम्बर 35 को भन्नुभयो रमिताजी। हजुर ओके 35 को लास्टमा ओके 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 x इक्वल टु x इज इक्वल 3 जुन आएको छ, x इज इक्वल टु 3 यहाँसम्म क्लियर भएको छ तपाईको। हजुर हजुर ओके, त्यसो भए हामीलाई क्वेशनमा के भनेको छ हेर्नुस्, x को भ्यालु निकाल्न भनेको छैन। हामीलाई क्वेशनमा भनेको छ x को पावर x को भ्यालु कति होला। हेर्नुस् त, देखिराख्नु भएको छ, x मात्र होइन नि, x को पावर x हो हैन र। हामीले x को भ्यालु कति निकालेको हो, 3 निकालेको हैन र। त x को भ्यालु 3 निकालेको हो, तर हामीलाई चाहियो के त x को पावर x चाहियो, अर्थात 3 को पावर 3 भयो। त 3 को पावर 3 भनेको त 3 वटा 3 हैन र। हजुर त 3 3 जा 9 3 जा 27 आन्सर। अब बुझ्नुभयो? हस् ल क्वेशन नम्बर 31 देखाउन भन्नुभएको छ गंगाजीले। ओके सर उमेश तिमिल सिन्हा, त्यस्तै गरी सावित्री देवकोटा भन्नु त तपाईँहरू एकचोटि एकमुष्टमा भन्नु त। सर त्यो 29 को चाहिँ 44% कसरी आयो एकचोटि एक्सप्लेन गरिदिनु न। कति नम्बर? 29 नम्बर सर। ओके ओके वेट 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 ल 20% आयो सर, त्यही भएर 20% आएको थियो। ल त हजुर हजुर ल ध्यान एकचोटि दिनु। एक्सप्लेन गरिदिनु। हाम्रो फ्राइडे हुन्थ्यो नि प्रत्येक डे बाइ डे को फिडब्याक क्लास म्याथको, हजुर हजुर अनि त्यो चाहिँ यो चोटि भएन, अनि कहिले हुन्छ भनेर नि। ए त्यो त्यो म सरले तपाईँलाई इन्फर्म गर्छु है। अब भोलि अथवा पर्सिसम्म गराउँला त्यो क्वेसन है त। अस्ति सर होली बनाउनु बाहिर जानु भएको थियो, त्यही भएर हो है। ओके सर। ओके ल एकजना रेडमी 9A भन्ने हुन्छ, सकेसम्म तपाईँले राख्दाखेरि नेम राखेर आउनु होला, अनम्युट गर्नु ल। सर 29 को भनिदिनु न। ठिक छ, म 29 नम्बरको भन्दैछु। सुन्नुहोस् है साथीहरु, यस्तो टाइपको प्रब्लममा के गर्ने, फर्स्टमा आइटम्सको नाम लिने। यहाँ आइटम्स हाम्रो कागती रहेको छ, एक ठाउँमा कागती लेखे, अर्को ठाउँमा रकम लेखे। ओके, र क्वेशनमा के भनेको छ भन्दाखेरि 6 रुपैयाँमा चाहिँ एउटा पसलेले 6 वटा कागती चाहिँ 5 रुपैयाँमा किनेको रहेछ र 5 वटा कागती 6 रुपैयाँमा बेचेको रहेछ भने पुरै कारोबारमा उलाई नाफा भएको रहेछ। नाफा भएको रहेछ भने कति प्रतिशत नाफा भएको रहेछ त्यो हामीले निकाल्नु पर्ने छ हैन र। त्यस्तो टाइपको प्रब्लममा के गर्ने, सबभन्दा फर्स्टमा चाहिँ यसरी सिपी भएको यसरी लेख्दिने हैन। 6 वटा कागती 5 रुपैयाँमा किनेको रहेछ, 5 वटा कागती 6 रुपैयाँमा बेचेको रहेछ है। सबैमा, यो मात्रै हैन, सबैमा यस्तै गर्ने, यस्तो टाइपको प्रब्लममा फेरि। अनि यहाँबाट स्टार्ट गर्ने, मल्टिप्लाई 6 × 6 गर्ने, त्यसपछि तलदेखि माथि जाँदा माइनस हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। अनि यहाँ 5 × के गर्ने त 5 गर्ने। अनि अर्को कुरा के छ, राइट साइडमा जुन हामी माइनस गर्छौं, सबट्र्याक्ट गर्छौं, त्यही नम्बरले के गर्ने त डिभाइड पनि गर्ने। तपाईको दिमागमा पनि आएको होला, सर यस्तो किन भन्दाखेरि मानौ यो कन्सेप्ट यहाँ हेर्नुस् त, मानौलाई प्रॉफिट भएको छ एकछिनको लागि है साथीहरु। त हाम्रो प्रॉफिट पर्सेन्टको फर्मुला के हुन्छ, SP - CP/CP हुन्छ हुँदैन त। जुन हामी यहाँ हेर्नुस् त यहाँ जुन CP हामीले यहाँ सबट्र्याक्ट गर्यो, घटायो, त्यही CP ले हामी डिभाइड गरा हो हैन। यो CP र यो CP कुरा एउटै हो हैन त। एज अ रिजल्ट के बुझ्यो हामीले, यो सुरुको जहिले पनि के हुन्छ SP हुन्छ र लास्टको जहिले पनि के हुन्छ CP हुन्छ। त्यही भएर CP ले डिभाइड गर्ने। अब क्वेशन आउँछ तपाईको दिमागमा, सर यसलाई यो प्रॉफिट वा लस कसरी भयो, कसरी बुझ्ने भन्ने कुरा आउँछ। त सुन्नुस् है साथीहरु, यदि हाम्रो क्याल्कुलेसन गरेर यदि सोलुसन हाम्रो यदि पोजिटिभमा आयो भने बुझ्ने उलाई प्रॉफिट भयो। यदि सोलुसन नेगेटिभमा आएको भए के हुन्थ्यो त, नोक्सान हुन्थ्यो, लस हुन्थ्यो। ओके
सर अर्को मेथडबाट गर्दाखेरि त 20 आउँछ नि फेरि। गलत तपाईँ जुन मेथडबाट गर्दै हुनुहुन्छ त्यो मेथडबाट गलत गर्दै हुनुहुन्छ। हामीलाई सरले फेरि अर्कै मेथड सिकाउनु भएको छ सागर सरले। ल ठिकै छ, सागर सरको मेथड यस्तो होला, एउटाको गरेर निकाल्नु भएको छ होला हो। सुन्नुस् न, यो म्याथ हो, म्याथमा एउटा मेथड हुँदैन नि त साथी, 36 वटा मेथड हुन्छ पो त हैन र? त्यसमा यो 35औं मेथड यही हो के त, 36औं मेथड सागर सरको होला हैन र? एन्सर आउने त एउटै हो नि त, जहाँ गरे पनि एउटै एन्सर आउने 44% नै हो। सर हजुर 29, 30 र 31 को अहिले मेरो छुटेको छ, स्क्रिनशट लिन्छु र बुझाइदिनु न। सुन्नुस् न, स्क्रिनशट लिनुभन्दा पनि नि साथी सुन्नुस् न, तपाईँ सुनिराख्नु भएको छ? हजुर हजुर। यो रेकर्डेड, यो भिडियो रेकर्ड भइरहेछ, यो भिडियो रेकर्ड गरेर के अरे रेकर्डेड भिडियो लिएर मजाले तपाईँ घरमा बसेर हेर्न सक्नुहुन्छ नि त साथी हैन र? स्क्रिनशट लिएर यो जिके होइन नि त, यो म्याथ हो, बुझ्न गाह्रो हुन सक्छ। आई थिंक इट्स बेटर यदि तपाईले नम्बर लिएर तपाईँ आफ्नो जिमेल आइडी दिनु होला, सरले पठाइदिनुहुन्छ, मजाले हेर्नुस् न दिनभरि। जिमेल आइडी यसमै पठाउँदा हुन्छ? हजुर जिमेल आइडी यसमै पठाउँदा हुन्छ? यसमा हैन, तपाईले अहिले म सरलाई यो के रे सर सुनिराख्नु भएको छ हैन, हाम्रो साउन्ड कुरा बुझ्नुभयो? सरले तपाईलाई चाहिँ यहाँ के रे पर्सनलमा यता च्याटमा तपाईँ मेसेज गर्न सक्नुहुन्छ तपाईँ आफ्नो जिमेल आइडी, हैन भने सरलाई पेजमा पनि गर्न सक्नुहुन्छ, नभए नम्बर दिनुहुन्छ त्यो नम्बरमा सम्पर्क गरेर तपाईँ आफ्नो जिमेल आइडी छोड्न सक्नुहुन्छ अनि सरले तपाईलाई त्यो जिमेल आइडीमा सेन्ड गरिदिनुहुन्छ, सकियो। हस् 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 हैन र? हस् ओके, यो म्याथ हो, म्याथमा स्क्रिनशट लिएर मलाई जहाँसम्म लाग्छ बुझ्न गाह्रो हुन सक्छ। ओके, अर्को कुरा यो हाम्रो युट्युबमा पनि अनि फेसबुक पेजमा पनि यो लाइभ भएको थियो, त्यहाँ पनि हेर्न सक्नुहुन्छ। सकेसम्म हामी यो टेक्नोलोजीलाई के गरौँ त, हामी सक्दो के गरौँ त सदुपयोग गरौँ, खालि त्यो टिकटकमा गएर ट्याप ट्याप गरेर मात्रै हुनेवाला छैन हैन र? ओके, नेक्स्ट क्वेशन प्लिज। ल ओके ओके, धन्यवाद त्यसको लागि। अरु सर प्लिज। एकजना यहाँ जीएम मगरले भन्नुभएको छ 26 को एकचोटी अन्तिम पटक भनिदिनु भन्नुभएको छ, 7 पटक भनिसके भन्नुभएको छ। ल त्यो भनिदिनु। यहाँ मेसेजै आएको छैन त साथी, वेब इन्स्ट्रक्टरमा पठाउनु होला है साथी, कतिपय साथीको मेसेज नआएको हुन सक्छ यहाँ, त्यसको लागि सरी है साथी हो। किन भन्दाखेरि तपाई होस्टमा पढाउनु भएको छ, उता मात्रै जान्छ है साथी हो। सर एकछिन म भन्छु है, स्योर प्लिज। मैले कति रेस्पोन्स के रे रिप्लाई गरेर आउँछु तर त्यहाँ उनी हुँदैन के, मेरो रेस्पोन्सै हुँदैन। ए त्यसो भए तपाई वेब इन्स्ट्रक्टरमा मेसेज गरिराख्नु भएको छैन? वेब इन्स्टिट्युटमा गरेको छु मैले। हो त्यही भएर हो यहाँ आउँदैन। म यहाँ सुन्नुस् है त साथी हो, मलाई यदि पठाउनु छ भने तपाई वेब इन्स्ट्रक्टर भनेर हेर्नुस् त, त्यहाँ छ कि छैन? छ वेब इन्स्ट्रक्टर भनेर आएको छ तर त्यसमा मेसेज गर्न खोज्दा जाँदैन के, कसरी गर्ने? ए सर एकचोटि सिकाइदिनु पर्यो। च्याट बक्समा गएर त्यहाँ डाइरेक्ट वेब इन्स्टिट्युट र वेब इन्स्ट्रक्टर आउँछ, त्यहाँ गर्नु न नर्मल नै। च्याट बक्समा गएँ म, च्याट बक्समा जाँदाखेरि म मेसेज गर्यो अनि अरु वेब इन्स्ट्रक्टर आउँदैन, मेसेज जान्छ तर त्यसको रेस्पोन्सै पाउँदिन मैले। अब तपाईले नाम पनि आफ्नो लेख्नु भएको छैन, अब त्यो युट्युबमा हेर्नु होला कसरी मेसेज गर्ने कसरी चलाउने जुम भनेर सजिलो हुन्छ म्याम। हस् हस् हस्, म भरे नाम चाहिँ राख्छु। 26 को सर सुरु गरौँ। एकजना साथीले क्वेशन नम्बर 26 को कुरा गरिराख्नु भएको थियो, सर एकचोटि फेरि भनिदिनु पर्यो। ओके छ त डियर, ध्यान दिनु सबैजना है त। 1 सेकेन्ड। उमेश जी तपाईले गर्नुभएको यो रङ रहेको छ है, रङ रहेको छ है साथी हो। उमेश जी तपाई रङ गरिराख्नु भएको छ, तपाईले कमेन्ट गर्नुभएको त्यो रङ रहेको छ है मेथड, त्यसरी हुँदैन नि त। तपाई मलाई एउटा कुरा भनिदिनुस् त, लगायत सबैजना साथीले भनिदिनुस् त साथी हो, 5 वटा लेमनको सीपी कस्ट प्राइस यदि 5 रुपैयाँ रहेको छ भने एउटा लेमनको के 25 रुपैयाँ हुन्छ त? कहिले पनि हुन सक्छ त? कहिले पनि कुनै पनि हालतमा हुन सक्दैन, 1 रुपैयाँ हुन्छ। एउटा युनिटरी मेथड गर्ने हो नि त, भएन है साथी। तपाई रङ गर्नु भएको छ, एक त 5 लेमनको 5 रुपैयाँ त्यहाँ दिएको पनि छैन, 6 रुपैयाँमा 5 के रे 5 रुपैयाँमा 6 वटा किनेको रहेछ, 6 रुपैयाँ अनि हैन, त्यहाँ मिस्टेक, तपाईको भ्यालु पनि मिस्टेक छ, प्रोसेस त त्यतिकै मिस्टेक छ। ओके ल ध्यान दिनुस् है त। क्वेशन नम्बर 26, 5 जना विद्यार्थीको औसत उमेर 9 रहेको छ हैन र? हेर्नुस् 5 जना विद्यार्थी छ त, 5 जना विद्यार्थीको औसत उमेर 9 रहेको छ भने 5 जना विद्यार्थीको उमेर कति भयो त? 5 गुणा कति भयो त? 9। र
रहेको छ। अब भनेको छ कि 4 जना विद्यार्थीको उमेर चाहिँ यति दिएको छ, त हाम्रो 5 जना विद्यार्थीको उमेर 45 रहेको छ। 5 जना विद्यार्थीको 45 रहेको छ। 4 जना विद्यार्थीको उमेर कति रहेको छ त हेर्नुस् त। 4 जना विद्यार्थीको हामीलाई क्वेशन दिएको छ 5 + 7 + 8 सबैलाई जोड दिउँ त 4 जना विद्यार्थीको औसत के रे उमेर आउँछ त 5 + 7 + कति आयो 8 + 15 आयो। त 5 और 7 कति आयो 7 5 12 8 20 10 कति आयो 35 आयो हैन र। के गरेको त 5 + 7 + 8 + 15 गरेको। 5 जना विद्यार्थीको उमेर 45 भयो, 4 जना विद्यार्थीको उमेर 35 भयो, त 1 जना विद्यार्थी जुन बाँकी रह्यो हैन त्यसको कति होला त 45 बाट के गर्ने 35 घटाइदिने कति आयो 10 वर्ष आयो। सक्यो। ल कुन साथीको क्वेशन थियो बुझ्नु भयो? ओके सर, सक्यो है सर आज? हजुर सर, सक्यो सर। ओके साथीहरु, सबैजनालाई धेरै धेरै धन्यवाद। आजलाई हामी यति नै गरौँ। ओके, टाटा बाइ, सी यू नेक्स्ट टाइम। मेरो तर्फबाट सर म ओके सर, सर हुन्छ, लिभ गर्दा हुन्छ। ओके सर, ओके ओके। अब जीके को फिडब्याकको लागि विनय सर आइसक्नु भएको छ। जीके हेर्छ है त। ल सबै साथीभाइहरुमा गुड इभिनिङ र नमस्कार पनि छ है। अब हामीहरुको यो जीके बाट क्वेशन हामीहरुको यहाँबाट सुरु गर्छौं। म्याथ चाहिँ भइसकेको छ, अब जीके है। जीके हामीहरुको सामान्य ज्ञान 10 वटा क्वेशन हैन। अब यहाँबाट हामीहरुको गर्न गएको छ क्वेशन नम्बर 36 है, 36 है। क्षेत्रफलका आधारमा 5 वटा ठूला देशहरुको क्रम तलका मध्ये कुन चाहिँ रहेको छ है। ठूला भनेको सबैभन्दा ठूलो त्यसपछि हैन, अलिकति सानो सानो हैन। यसरी गर्दै हामीहरुको क्वेशन नम्बर 36 मा 4 टा अप्सन रहेको छ। यसको कमेन्ट गर्दै गर्नु होला। साथीहरु कमेन्ट गर्दैमा कमेन्ट पनि हेर्दै र प्रतिक्रिया हजुरहरुको केही गुनासो भयो हैन, कुनै क्वेशनको अप्यारो भएमा त्यसको पनि जवाफ दिने छौं है। यसको कमेन्ट गर्नु त साथीभाइहरु। 36 क्वेशन नम्बरको कमेन्ट आइरहेको छ। क्वेशनहरु लेखेर है, क्वेशनहरुको नम्बर लेख्ने अनि कमेन्ट गर्ने के त्यो सजिलो हुन्छ मलाई पनि हैन। अब कसको एन्सर थाहा हुँदैन मलाई पनि, त्यही भएर क्वेशनको नम्बर लेख्ने कमेन्ट गर्ने एकदम है। सबै साथीहरुको मिलिरहेको छ एन्सर है यसको। यसको एन्सर हामीको 36 को हामीहरुको 36 को क्वेशन नम्बर हुन्छ अप्सन सी है। अप्सन सी बाट हेर्छु है, सी बाट अप्सन नम्बर सी। सी बाट है, रुस, क्यानाडा, अमेरिका, चीन, ब्राजिल है। अब सर्टमा बुझ्दाखेरि यसो हामीको एउटा के भन्नु फर्मुला भन्न पाइयो है। यसको लेटरको सुरुबाट ताने पनि हुन्छ। यसको फर्मुला कसरी गर्नु होला भने भनिदिरहेछु है। आरके हैन, आरके एसीबी है, सुरुको लेटर राखे पनि हुन्छ। आरके भनेको एउटा व्यक्तिको नाम राख्ने, कुनै व्यक्तिको नाम बुझिन्छ। आरके भनेको व्यक्ति थियो। त्यो एसी मा बी भनेको कुनै व्यक्तिको नामसँग कुराकानी गरिरहेको छ है भनेको बुझिन्छ है। त्यो आरके एसीबी सम्झे पनि हुन्छ, 5 वटा सजिलो हुन्छ त्यसको लागि नाम कुनै बेला अप्यारो भएमा। र एउटा कुरा यहाँ के जोड्न चाहन्छु भने रुस, क्यानाडा, अमेरिका, चीन र ब्राजिल छ हैन। यसपछि के हुन्छ भनेको कुन देश आउँछ भनेको अप्सनमा एउटा हामीको यहाँ छ अस्ट्रेलिया है। ब्राजिल पछि अस्ट्रेलिया आउँछ है। यहाँ एउटा अझ 6 वटा भइहाल्छ है। त्यसैगरी हामीको 5 वटा थाहा हुनु पर्यो जति पनि। ल 36 को हामीको एन्सर चाहिँ सी भएको छ है, सी रहेको छ है, सी। ल अब नेक्स्ट क्वेशनमा प्रवेश गर्छौं। क्वेशन नम्बर 37 है। 37 मा क्वेशन रहेको छ 52 कुटी 72 कुण्डको सहर भनी कुन ठाउँलाई चिनिन्छ। 52 कुटी 72 कुण्डको सहर भनी कुन ठाउँलाई चिनिन्छ। यसको कमेन्ट साथीहरु गर्दै गर्नुहोस्। कमेन्ट पनि हेर्दै छु म एकदम है, एकदम कमेन्ट एकदम गुड है।
एकदम सबै साथीहरू मिलाइसक्नु भएको छ। यसको एन्सर पोखरा, जनकपुर र काठमाडौँ पर्वत मध्ये यसको एन्सर चाहिँ हामीहरूको जनकपुर रहेको छ है, जनकपुर। यसमा कुनै कुराको हामीहरूको आपत्ति छैन, एकदम भइसक्यो। ल यसमा बढी कुरा जोड्न पाइएन। ल 37 को यो कुन ठाउँलाई लिएको छ? जनकपुर है, जनकपुर। प्रदेश नम्बर 2 को मध्य प्रदेशमा होइन पढ्ने जनकपुर। राजधानी पनि के छ अहिले? मध्य प्रदेशको राजधानी जनकपुर आएको छ है। नामाकरण कहिले गरियो यो पनि जान्नुपर्ने भर्खर क्वेसन हो हामीहरूको। मध्य प्रदेश होइन, प्रदेश नम्बर 2 लाई मध्य प्रदेश कहिले नामकरण गरियो भनेको 78 माघ 3 गते। 78 माघ 3 गते। ल त्यस्तै गरी साथीहरु अब नेक्स्ट क्वेसनमा जान्छौं। नेक्स्ट क्वेसन 38 रहेको छ। 38 यसको कमेन्ट गर्दै गरौँ, म कमेन्ट पनि हेर्दै छु। ल 38 मा छ जोडा मिलाउनुहोस्। जोडा मिलाउनु पर्ने हो। ल कमेन्ट गर्दै गरौँ। मनकामना मन्दिर छ, माई पोखरी छ, स्वर्गद्वारी छ अनि सिमीकोट छ है। जोडा मिलाउँदाखेरि के विचार गर्नु होला? एकदम कमेन्ट आइरहेको छ एकदम है। अब 38 मा छ भनेको हामीको यस्तो अप्सन हेर्दाखेरि जोडा मिलाउनु भन्यो भने दिएको अप्सनमा हैन, सरी दिएको क्वेशनमा हामीले कुन कन्फिडेन्स हुन्छ जसको बारेमा हामीको बढी जानकारी छ त्यही क्वेशनबाट पहिला हामीको हिट गर्छौं है। जस्तै अब मलाई भनेको यहाँ सिमीकोट छ हैन, जुन सिमीकोटको छ हामीको सिमीकोटको उचाइ कति रहेको छ? यो उचाइ दिएको छ, यता हामीको उचाइ रहेको छ 2946 मिटर रहेको छ है। अब हामीको घबाट एन्सर मिलाउँदाखेरि सरी घ भनेको क्वेशनको सिमीकोटको उचाइ कति रहेको छ? 2946 मिटर। अप्सनमा हेर्नुस् त, अप्सनमा हामीको घ को 2 भएको अप्सन कतिवटा छ? एउटै छ है। एउटै छ भने हामीको एन्सर एक्जाममा के हुन्छ? समय एकदम कम हुन्छ, पुरै मिलाएर बस्नु पर्दैन। कुनै बेला हामीको अप्सनबाट एउटैमा एन्सर यहाँ छ नि त, बी को है 38 को बी हेर्नुस् त, एउटैमा घ को मात्र 2 छ, बाकी अटोमेटिक मिल्छ के। त्यही भएर अब हामीको यसको एन्सर के भइहाल्छ? बी। यसको एन्सर चाहिँ बी भइहाल्छ। अप्सनमा पनि ध्यान दिने, एकदम कुनै बेला यस्तो प्याटर्न मिलिरहेको हुन्छ, त्यही भएर पुरै हामीको मिलाउनु आफै मिल्छ, आवश्यकता पर्दैन पुरै हेर्नु है। अब त्यसै गरी अलिकति बुझ्नको लागि म भनिदिरहेको छु। मनकामना मन्दिर भनेको हामीको 1298 मिटर आएको छ। माई पोखरी भनेको 2121। माई पोखरी भनेको इलाम जिल्लामा पर्छ है, यो पनि जान्नु पर्ने हो। स्वर्गद्वारी भनेको हामीको यसको उचाइकै छ 2125 मिटर आएको छ। स्वर्गद्वारी प्युठानमा पर्छ हैन। अनि सिमीकोट भनेको के हो? सबैभन्दा अग्लो सदरमुकाम है, कसको? हुम्लाको। हुम्लाको सबैभन्दा अग्लो हैन सदरमुकाम रहेको ठाउँको छ। अब यसमा केही समस्या भएन। अर्को नेक्स्ट क्वेशनमा जान्छु। नेक्स्ट क्वेशन हामीको रहेको छ 39। यसको कमेन्ट गर्दै गर्नुहोस् 39 को। ल यो क्लियर भइसक्यो है। ल अब 39 नेपालका राज्यका संस्थापक राजाहरू बीच जोडा मिलाउनुहोस्। यो चाहिँ अब ठाउँको नाम दिएको छ हामीको नेपालकै हो, गोर्खा, कान्तिपुर, भक्तपुर, पाल्पा हैन। भर्खर भनेको जस्तै अब अप्सनमा हामीको अब कसको जानकारी छ? यता राजाहरूको नाम रहेको छ द्रव्यशाह, रत्नमल, रायमल, रत्नसेन हैन। अब हामीको यसको कमेन्ट गर्नुहोस् त साथीहरु। 39 को कमेन्ट एकदम आइरहेको छ। अब कमेन्ट एकदम ठीक छ, सबैजना साथीहरु मिलाइसक्नु भएको छ। यसको एन्सर हामीको अब जान्छौं। अप्सनबाट हामीको हेर्दाखेरि गोर्खाका राजाको द्रव्यशाह, कान्तिपुरको रत्नमल, भक्तपुरको रायमल, पाल्पाको रत्नमल। यो एकदम इजी छ, सबैको हामीको स्टेट नै दिएको छ, सामने दिएको छ भनेको हैन। त्यही भएर यसको एन्सर हामीको अब ढिलो नगरिकन यसको हामीको एन्सर चाहिँ ए रहेको छ। ए यसको एन्सर चाहिँ ए रहेको छ। ल त्यस्तै गरी अब नेक्स्ट क्वेशन जान्छौं। 40 नम्बर क्वेशनमा जान्छौं। 40 नम्बर क्वेशनको कमेन्ट गर्नु साथीहरु। म क्वेशन पढिदिरहेको छु है, क्वेशन चाहिँ हेर्दै हुनुहुन्छ पहिलादेखि दि। तलको कुन भनाइ सही छ है? युरोपमा पुनर्जागरणमा आन्दोलन इटालीबाट सुरु भएको थियो। पुनर्जागरणको प्रथम व्यक्ति यहाँ व्यक्ति है। ल ठिकै छ, व्यक्ति दाँते हुन् के। व्यक्ति दाँतेका जन्म यहाँ म लेखिदिरहेको छु है। व्यक्तिले पनि
व्यक्ति त्यही हो क्वेसन बुझ्नु होला। पुनर्जागरण प्रथम व्यक्ति दाँतीका जन्म इटालीमा भएको थियो है। यसको कमेन्टहरू हाल्नुहोस् त साथीहरू। एकदम है मिलिरहेको छ। जम्मा एकजनाले कमेन्ट गर्नुभएको छ है, सरस्वती कुमारीजी। अरू जना कमेन्ट गर्दै गर्नुहोस् यसको। के हो रेडमी 9 नाम लेख्नु पर्ने है साथीहरू, नाम लेख्नु है। दादा मिगोस थापा हैन, के छ रोज टु मी वाट। ल ठिकै छ। अब यसको हामीहरूको एन्सर तर्फ जान्छु। अप्सनमा छ ए ठिक, दुई बे ठिक हैन, एक ठिक दुई बे ठिक कि दुवै ठिक कि दुवै बे ठिक भनेको छ हैन अप्सनमा। यसको एन्सर हामीहरूको दुवै ठिक छ है। यो भनाइ भनेको दुवै सही रहेको छ, त्यही भएर हाम्रो अप्सन चाहिँ सी हुन्छ। यसको हामीहरूको 40 को सी नम्बर हामीहरूको एन्सर गर्छौँ है। त्यस्तै गरी नेक्स्ट क्वेसनमा जान्छौँ। नेक्स्ट क्वेसन 41। यहाँ पनि हामीको जोडा मिलाउनु छ हैन, जोडा मिलाउनु पर्ने छ। यसको कमेन्ट गर्दै गर्नुहोस् साथीहरू। कमेन्ट मैथिली छ, झाँगड छ, नेवारी छ, सतार छ। हामीहरूको हैन विश्वभरिमा 4वटा भाषा जुन छ नि, एउटा के छ भोट बर्मेली भाषाको परिवार छ, अग्नेय भाषा परिवार छ, भारतपोली छ, द्रविड छ हैन। कमेन्ट गर्दै गर्नुहोस्। ल यहाँ क्वेसन एकचोटि फेरि हेर्नुहोस् त। क्वेसन नम्बर 41 मा छ हामीहरूको। 41 मा हामीहरूको झाँगड छ। झाँगड चाहिँ द्रविड भाषाको परिवारमा अन्तर्गत पर्दछ भनेको। अब ख को हेर्नुहोस् त, खबाट के मिलिरहेछ, द्रविड भाषाको परिवार। ख को अप्सनमा हेर्नुहोस् त, को 4 दुईटामा परिसक्यो है, दुईटामा पर्यो। 4 को ख यहाँ पनि छ। त्यस्तै गरी हामीको मैथिली कुन पर्छ? मैथिली चाहिँ अग्नेय भाषाको परिवार पर्छ। सरी भारतपोलीमा है। मैथिलीको भनेको के हुन्छ? भारतपोली भाषामा। त्यही भएर हामीहरूको क को 3 यही छ है। अप्सन नम्बर सी बाट यसको एन्सर हेर्छौँ। सी बाट अप्सन नम्बर सी। यहाँ जानुपर्ने कुरा के छ भने, जुन हाम्रो 4वटा भाषा सबभन्दा बढी भाषा बोल्ने भारतपोली भाषा परिवार हुन्छ। त्यसपछि हामीहरूको भोट बर्मेली भनेको चिनिया र तिब्बती भाषा पनि यसले भनिन्छ। त्यसपछि अग्नेय छ अनि लास्टमा हामीहरूको द्रविड भाषा हामीहरूको 4वटा रहेको छ। क्रमशः यसको बारेमा एकदम राम्ररी अध्ययन गर्नु होला। ल त्यसै नेक्स्ट क्वेसनमा जान्छौँ। क्वेसन नम्बर 42। निम्नलिखित मध्ये कुन ठिक कुन हो भनेको भनाइ कुन ठिक रहेको छ भनेको। 1 नम्बरमा रहेको छ एटिएम को पूरा रूप फुल फर्म भनेको छ अटोमेटेड टेलर मेसिन हो, जुन ई बैंकिङसँग सम्बन्धित रहेको छ। 2 मा छ डीटीएच को फुल फर्म के हुन्छ? डाइरेक्ट टु होम, जुन हामीहरूको टेलिकम्युनिकेसन सँग सम्बन्धित रहेको छ। यसको कमेन्ट गर्नु त साथीहरू। 42। ल यसको हामीको कमेन्ट हेर्दै कमेन्ट एकदम एन्सर सही आइरहेको छ है, एकदम सही रहेको छ। यसको हामीहरूको एन्सर अब यो भनाइ दुवै ठिक रहेको छ भनेको अप्सन हामीहरूको ए बाट। यसको ए बाट है। यसको भनाइ दुवै ठिक छ, ए बाट हेर्छौँ। त्यस्तै गरी नेक्स्ट क्वेसन रहेको छ हामीहरूको जनसङ्ख्याको आधारमा सार्क सदस्य राष्ट्रहरूलाई सानोदेखि ठुलो क्रममा मिलाएर राख्दा कुन सही हुन्छ? यसको कमेन्ट गर्नुहोस् त साथीहरू। 43 को कमेन्ट आइरहेको छ, एकदम गर्नुहोस् त। एकदम है साथीहरू, एकदम मिलाइसक्नु मेसेजको एन्सर है। हामीहरूको अब यहाँ म सबै प्रश्नहरू पढिरहेको छैन भनेको। अब डाइरेक्ट हामीहरूको एन्सर हेर्दाखेरि सबैभन्दा हामीहरूको ठुलो चाहिँ भारत हो भनेको, सानो मालदिप्स होइन सबैमा रहेको छ। यसको एन्सर बी हो के, बी बाट मिलाउँछ, बी बाट मिल्छ यसको एन्सर। बी बाट हेर्छौँ। मालदिप्स, भुटान, श्रीलङ्का, नेपाल, अफगानिस्तान, बङ्गलादेश,
पाकिस्तान र भारत। अब यसलाई सम्झ्दाखेरि हामीहरूको एउटा के भनौँ फर्मुला भन्नु पर्यो हैन। फर्मुला भन्दाखेरि यसलाई म केही भन्छु टिप्नु होला है, साथीहरू टिप्न चाहनुहुन्छ भने जो साथी टिप्न सक्नुहुन्छ। म यसलाई भन्दैछु सार्को राष्ट्रको ठुलोदेखि सानो के यहाँ छ क्वेसनमा सोधेको छ सानोदेखि ठुलो, म चाहिँ ठुलोदेखि सानो भन्छु अनि उतालाई हामीहरूको उल्टाउँदाखेरि सानोदेखि ठुलो नै भइहाल्छ फेरि। त्यही भएर यसको पहिलो लेटरबाट हाम्रो तान्छु भनेको अब लेख्नुस् त साथीहरू। पहिलो लेटर हाम्रो आई लेख्छौँ, आइपिबी। आई भनेको इन्डिया अनि भारत, पी भनेको पाकिस्तान, बी बङ्गलादेश। आइपी एक ठाउँमा लेख्ने आइपी, त्यसपछि कोमा दिने, त्यसपछि एन्सर के एएनएस एन्सर हुन्छ नि हामीहरूको। आइपी बिएलमा एन्सर एएनएस, त्यसपछि कोमा दिने बिएम, ब्लन्डर मिस्टेक गर्यो के एकदम एकचोटि फेरि भनिदिइरहेको छु। आइपिबी कोमा एन्सर भनेको एएनएस कोमा बिएम है। आइपिबीमा एन्सर दिँदाखेरि ब्लन्डर मिस्टेक भएको छ है, यसरी पनि बुझ्नु हुन्छ। अब हजुरहरू जसरी आफ्नो भाषा प्रयोग गरेर बुझ्न सक्नुहुन्छ। पहिलो लेटर हामीको तानेर बनाएको छु है, ठुलोदेखि सानो क्रममा है। ल यसमा हामीको अब क्वेसन नम्बर 43 क्लियर भइसकेको छ। अब हामीको क्वेसन नेक्स्टमा जान्छु 44। 44 मा क्वेसन आएको छ संवैधानिक इजलासमा प्रधान न्यायाधीश सहित कतिजना न्यायाधीश रहने व्यवस्था छ? कमेन्ट गर्दै गर्नुहोस् साथीहरू। अप्सनमा छ 3, 4, 5, 7। ल यसको एकदम हामीको इजी क्वेसन आएको छ, तर पनि कमेन्ट एकदम स्लो भइरहेको छ, एकदम आइरहेको छ है कमेन्टहरू। एकदम ठिक छ है। यसको हामीको ढिलो नगरिकन यसको हामीको अब 5 नै हो। एकदम साथीहरू मिलाइसक्नु भएको छ 5। 5 जना हामीको संवैधानिक इजलास प्रधान न्यायाधीश सहित 5 जना न्यायाधीश रहने व्यवस्था गरिएको छ वा रहेको छ भनेको है। ल लास्ट क्वेसन हामीको रहेको छ जेके को। हालै सम्पन्न मिस वर्ल्ड 2021 को उपाधि पोल्यान्डमा भएको थियो कि सुन्दरी करोलिना ब्युलास्का जितेकी छिन्? यहाँ छले हेर्दैछ केटी हुनु है, सुन्दरी जितेकी छिन्। अब भन्नुहोस् उक्त प्रतियोगिता कतिौं संस्करण रहेको छ? कतिौं पटक भनेको हामीको यो भइसकेको छ भनेको यहाँसम्म पुगेको छ भनेको। अप्सनमा छ 67, 68, 69 र 70। यसको कमेन्ट गर्नुहोस् त साथीहरू। लास्ट क्वेसन आएको छ, यो एकदम नयाँ अपडेटेड क्वेसन आएको छ हामीको यो। यसको 70 एकदम है सबै साथीहरू मिलाइसक्नु भएको छ। यसको हामीको रहेको छ अप्सन हामीको यसको घबाट यसरी छ 17 है। ल 17 हामीको स्थान रहेको छ हामीको। अब हामीको यहाँ पुरै जिके हामीको सिकिसकेको छ, 10 वटा रहेको छ जम्मा, बढी क्वेसन छैन। अब कुनै क्वेसनहरू अप्ठ्यारो भएमा कमेन्ट गर्नुहोस् साथीहरू, कुनै नबुझेमा। तर हामीको एकदम सरल तरिका भाषा इजी नै क्वेसन रहेको छ, खास हार्ड छैन। यति भन्दै अब है क्वेसनहरू अब हामीको यहाँ सिद्धिन्छ। अब सरहरू अब कुन क्लास कुन हुन्छ अब बाँकी सरले भनिदिनुहुन्छ। ल म साथीहरू ल सबैबाट फेरि एकचोटि नमस्कार। ल म बिदा पाएँ है। ओके थ्याङ्क यू सर। अब तपाईँहरूको 1 देखि 25 सम्म अघि नै आन्सर भइसकेको छ। मैले तपाईँलाई के जानकारी गराएँ भने योभन्दा अगाडिको हप्ताको फिडब्याक क्लास वेब इन्स्टिच्युटको युट्युब च्यानलमा आइसकेको छ है। त्यहाँ सबैजनाले गएर युट्युबमा गएर हेर्नु होला। यो पनि केही बेरमा हामीले युट्युब पेजमा राखिदिन्छौँ। र अहिले भने म एनआरबी र आरबिबीको है दुईटैको चाहिँ म आन्सर सिट तपाईँलाई देखाउँदैछु। सबैजनाले स्क्रिनसट गर्नु होला ओभरअल है। आन्सर सिट छ हामीसँग, यो स्क्रिनसट गर्नुहोस्। आजको आन्सर सिट यही हो। एनआरबीको साथीहरू है केही क्वेसनहरू तल माथि हुनुपर्छ इकोनोमिक्सको, अरू भने लगभग नम्बरिङ मात्रै केही फरक छ, एउटै छ है। हेर्नु होला र यो चाहिँ स्क्रिनसट लिनु होला, लेखिरहेको छ है। ओके यो पनि केही बेरमा हामीले वेबको युट्युब च्यानल वेब इन्स्टिच्युट भन्ने छ है। तपाईँले त्यहाँ गएर पनि अस्तिको फिडब्याक र बाँकी केही फिडब्याक क्लासहरू हाम्रो युट्युबबाट नै पाउनुहुन्छ। कम्प्युटरको पनि यहाँ राखिदिएको छ, हेर्नु है। क्वेसन पनि देखाइदिनु न भन्नुभएको छ। क्वेसन अब तपाईँसँग हुनुपर्ने हो है। क्वेसन अहिले अघिदेखि क्वेसनै डिस्प्ले भइरहेको थियो,
ओके क्वेसन सीता थापाजी यही क्वेसन तपाईँले देखिसक्नुभयो नभए हाम्रो वेबको फेसबुक पेजमा गुगल फर्ममा फर्ममा पनि त्यहाँ छ तपाईँले हेर्नु होला गुगल फर्ममा राखिसकेको छ शोभनाजी हेर्नु होला वेब पेजमा छ त्यहाँ राखिसकेको छ एक्जाम दिनु होला शोभनाजी सायद अब त हटिसक्यो होला है ल भयो सबैले स्क्रिनसट गर्नुभयो ओके ल सबैजनालाई विशेष धन्यवाद दिँदै आजको यस सेसनबाट बिदा हुन्छौँ नमस्कार बाई बाई